अब तिम्रो यो वाइ एक्सिस चाहिँ यहाँनिर तिम्रो बी डिस्टेन्समा छ अरे एकछिन सपोज गरौँ है, यो डिस्टेन्स गरिदिन्छ तिम्रो ए माइनस बी भन्ने भयो होइन। सिम्पल मैले सपोज मात्रै गरिरहेको छु है। यो सेमी सर्कल हो, यसको रेडियस आर हुन्छ। यस्तो हो भने मलाई चाहिँ यो चाहिँ ओरिजिन भयो, एक्स वाइ एक्सिस यसरी दिएको छ मलाई। यो मलाई सेमी सर्कलको लागि चाहिँ, यो सेमी सर्कलको लागि चाहिँ जस्तै यो रेक्टेङ्गललाई चाहिँ 1 माने, सेमी सर्कललाई 2 माने भने सेमी सर्कलको लागि चाहिँ मलाई x2 यो कोअर्डिनेट अफ सेन्ट्रोइडल एक्स एक्सिस कति हुन्छ भन्न सक्छौ? भन्न त कति हुन्छ यो एक्सिस जसरी दिए पनि निकाल्न सक्नु पर्यो भन्ने चाहिँ मेरो कुरा हो। र भन्न त कस्तो कति हुन्छ यसको? क्वेसन फेरि भन्दिनु न के भन्नुभयो कोअर्डिनेट हो त्यो यो भनेको यो तिमीले चाहिँ सेन्ट्रोइड निकाल्दैछौ भने, सेन्ट्रोइड निकाल्दैछौ भने हामीलाई यो 1 चाहिँ रेक्टेङ्गल हो, मैले 2 चाहिँ तिम्रो सेमी सर्कल राखेँ। तिमीले सेन्ट्रोइड निकाल्दैछौ भने तिमीलाई x1 y1 x2 y2 चाहिन्छ नि हो। त्यो यो 2 सेमी सर्कलको लागि चाहिँ हामीलाई x2 y2 त 0 नै हुन्छ, y2 कति हुन्छ होला, x2 चाहिँ कति हुन्छ होला, मैले त्यो निकाल्न खोजेको के। यो सेमी सर्कलको लागि चाहिँ यसको सेन्ट्रोइडको कोअर्डिनेट कति हुन्छ, x2 को भ्यालु यस्तो जस्तै हामीले चाहिँ एक्स बार इजिकल टु यस्तो लेखिन्छ हामीले x1 a1 प्लस x2 a2 डिभाइडेड बाई a1 प्लस a2 होइन, यस्तो लेखिन्छ नि हो। यो x2 के तिम्रो यो सेमी सर्कलको लागि चाहिँ x2 कति हुन्छ होला भनेर सोधेको म। भन त कति? -b हो सर। -b एउटा भ्यालु चाहिँ -b भन्यो ल है। अरूले कति हुन्छ होला त्यहाँनिर? 2r/π हो सर। 4r कति बाबु? 2r/π 2r/π होइन, तिम्रो एरियाको त तिम्रो 2r कहाँ पाइ कहाँ हो? त्यो पनि एरियाको तिम्रो 4/3π हो नि तिम्रो भन्न खोज्यो भने। एरियाको चाहिँ 4/3π हो नि तिम्रो सेमी सर्कुलर एरियाको। तिमीहरूको पढाइ अलिक कम भयो है, हेर है, त्यो पढ्नु पऱ्यो है। फर्मुला कति हुन्छ नि थाहा हुनु पनि भयो। अब हेर त यसको खासमा मैले यो कन्सेप्ट यत्रो बुझ्नुपर्छ जस्तो लाग्छ मलाई, थाहा थियो जस्तो लाग्छ। यसो त यो सेमी सर्कलको चाहिँ सेन्ट्रोइड कहाँ पर्छ भनेर थाहा हुनु पऱ्यो। मैले तिमीलाई सबै त्यो ठिक छ सबै फिगरको चाहिँ सेन्ट्रोइड कहाँ पर्छ भनेर मैले त भिडियो बनाएर पठाएको ट्युटोरियल हेरेकोबाट है। त्यही भएर सेमी सर्कलको त मैले हाम्रो क्लासमा गर्दा गर्दै नै धेरै पटक आइसक्यो, थाहा हुन्छ हामीलाई। त्यसरी सर्कलको सेन्टर मानौँ यो ओ हो भने सेमी सर्कलको चाहिँ सेन्ट्रोइड चाहिँ कहाँ पर्छ भने त्यो चाहिँ योदेखि चाहिँ अलिकति माथि, हाइट थोरै माथि, यहाँनिर जस्तो पर्छ। यो हाइट भने चाहिँ कति हुन्छ? 4r/3π हुन्छ। यसको भ्यालु चाहिँ 4r/3π हुन्छ। यस्तो हो भने हेर त यहाँनिर यता तिम्रो चाहिँ सुतिरहेको खालको यो चाहिँ बसिरहेको छ, चाहिँ यसरी ठाडो खालको छ, यो तिम्रो रोटेट गरेको जस्तो छ भनेपछि तिम्रो के हुन्छ? यो सेन्ट्रोइडदेखि चाहिँ सर्कलको यो सेन्टर पोइन्टदेखि चाहिँ अलिकति थोरै माथि हुन्छ। कति माथि हुन्छ? 4r/3π हुन्छ। मैले थोरै कन्स्ट्रक्सन गरेँ। हेर्दा सेन्ट्रोइड पर्छ त्यसमा भने सर -b + 4/3π हो। हेर्दा यो चाहिँ यो डिस्टेन्स चाहिँ कति हो? यो डिस्टेन्स भनेको यो डिस्टेन्स कति भनेको मैले 4r/3π हो। यस्तो चाहिँ लेख्न सक्नु पऱ्यो क्या, यो 4r/3π। यो 4r/3π हो भने अब हेर त यहाँनिर हाम्रो यसको कोअर्डिनेट भनेको त एक्स एक्सिस यतातिर पोजिटिभ छ, यता नेगेटिभ छ। पहिला यो डिस्टेन्स कति हेर? यो डिस्टेन्स भनेको चाहिँ तिम्रो यो डिस्टेन्स भनेको चाहिँ मैले यसलाई चाहिँ तिम्रो ए डिस्टेन्सलाई चाहिँ हामी के लेख्छौँ? x2 लेख्छौँ। यो 2 को लागि चाहिँ हामीले x2 लेख्ने यही हो। तिम्रो सेन्ट्रोइडसम्म चाहिँ तिम्रो त्यसको चाहिँ कोअर्डिनेटलाई चाहिँ x2 भनेर लेख्ने हामीले। x2 भनेको कति हुन्छ त तिम्रो? x2 भनेको तिम्रो चाहिँ डिस्टेन्स हेऱ्यो भनेदेखि त तिम्रो चाहिँ अब यहाँ b हुने भयो। टोटल डिस्टेन्स यो पोइन्टदेखि चाहिँ यो एक्सिससम्म चाहिँ तिम्रो यो डिस्टेन्स टोटल डिस्टेन्स b छ, माइनस हामी भित्र कति आउनु पऱ्यो? 4r/3π भित्र आउनु पऱ्यो, 4r/3π भित्र आउनु पऱ्यो। तर यो डिस्टेन्स चाहिँ खासमा हाम्रो नेगेटिभ एक्स एक्सिसको डिरेक्सनमा हो भनेपछि कोअर्डिनेट त तिम्रो यसको नेगेटिभ हुने भयो, -b अथवा
माइनस बी प्लस 4/3 भन्ने पनि भयो अथवा माइनस बी माइनस 4/3 भन्ने पनि भयो। अब यसरी चाहिँ गर्नु पऱ्यो क्या। तिम्रो यो केसमा चाहिँ यो पोइन्ट यो हो। अब यो पोइन्टको चाहिँ तिम्रो y2 भनेर चाहिँ के हो भने यही पोइन्टको चाहिँ तिम्रो y कोअर्डिनेट हो हेर्दा एक्स एक्सिसमै परिराख, त्यो पोइन्टको y कोअर्डिनेट तिम्रो 0 होला। अब एक्स एक्सिसभन्दा थोरै माथि तल छ भने चाहिँ कहाँनिर छ गिभन हामीलाई दिएको क्वेसनमा दिएको डाइमेन्सनहरूले अरू केही कुराले चाहिँ अब तिम्रो चाहिँ हामीले फर्मुलाहरूले त्यो फर्मुलाहरू युज गरेर अथवा गिभन क्वेसनमा दिएको डाइमेन्सनहरू युज गरेर हामी ठ्याक्क त्यो पोइन्टको चाहिँ कोअर्डिनेट निकाल्न सक्नुपर्ने हुन्छ क्या, कोअर्डिनेट निकाल्न सक्नुपर्ने हुन्छ। यसमा चाहिँ यो x2 निकालेको अब बुझ्छौ सबैले, हेर त x निकालेको यस्तो खासमा तिमीलाई चाहिँ यो मैले सिम्बल भनेको यो कोअर्डिनेट सिस्टमलाई जसरी सिफ्ट गरे पनि तिमीले चाहिँ यसको चाहिँ x1 x2 निकाल्न सक्नुपर्छ कि सबैको लागि। अब मैले चाहिँ तिम्रो रेक्टेङ्गलको चाहिँ सेन्टर मिलर राखिदिएको छु, सेन्टर मिलर राखिदिएपछि चाहिँ तिम्रो केही समस्या भएन, यसको चाहिँ 0 0 भयो दुइटैको, होइन त दुइटैको तिम्रो x बार पनि 0 भयो y बार पनि 0 भयो, केही समस्या छैन। यहाँ यो बुझिन्छ कि बुझिन्न भनेर सबैले नबोलेपछि चाहिँ बुझिन्छ है। मैले थोरै हेरेँ हजुर, कन्फ्युज भयो। सर म नि अस्ति कन्फ्युज के अहिले कन्फ्युज भएको अस्तिको हेरेर अहिलेको हेर्दा के कन्फ्युज भयो बाबु? त्यो अस्ति बनाएको थियो नि त्यो यस्तो ट्रायंगल अनि रेक्टेंगल अनि सेमी सर्कल हो तेरो यो कम्पेयर गर्दा अलि कन्फ्युज हुन्छ सर। कम्पेयर गर्नु परेन, तिम्रो चाहिँ मैले एक्सिसलाई चेन्ज गरिदिएको मात्र हो क्या। जस्तै तिम्रो कहिलेकाहीँ क्वेसनले चाहिँ सिधै एक्स वाइ एक्सिस आफै दिएर होइन, एक्स वाइ एक्सिस लोकेसन आफै दिएर तिमीलाई चाहिँ के अरे एबोट सेन्टर के एक्स र वाइ एक्सिसको एबोटमा निकाल भनेर सोध्छ कि। मैले भनेको सिम्पल यो चाहिँ यस्तो खालको क्वेसन एउटा छ कि मैले त्यहाँ राखिदिएको पनि छु तिमीहरूलाई। यस्तो यो एक्स एक्सिस भयो, जस्तो यो चाहिँ एक्स एक्सिस भयो होइन। त्यो मैले अहिले सिम्पल हामीले यस्तो चाहिँ हामी क्वेसन गरिसकेका छौँ, त्यो सजिलो छ। यस्तो खालको क्वेसन यहाँ एक्स र वाइ एक्सिस छ भने तिम्रो हामीले यसको यो सेमी सर्कल जुन छ नि, यो सेमी सर्कलको चाहिँ लागि चाहिँ मैले यो डिस्टेन्सलाई मैले अहिले ए माने, ल ए माने है। अब माथिको डिस्टेन्सलाई यसलाई चाहिँ मैले बी माने, यो पनि मैले बी एज्युम गरेँ। त्यसपछि यसको रेडियसलाई चाहिँ मैले आर माने भनेपछि अब तिम्रो चाहिँ अब यो सेमी सर्कललाई चाहिँ 1 मानौ, रेक्टेङ्गललाई चाहिँ 2 मानौ। यो केसमा है सेमी सर्कललाई चाहिँ 1 मान्यो भने फर्स्ट सेमी सर्कलको लागि चाहिँ x1 ल x1 कति हुन्छ मलाई भन त। सेमी सर्कललाई x1 कति हुन्छ? यो चाहिँ मेरो ओरिजिन हो। x1 कति हुन्छ भन त मलाई, ल भन्नु कति हुन्छ x1 भनेको यसको तिम्रो त्यत्रो हामीले सेन्टरको लागि त्यति धेरै न्युमेरिकल गऱ्यौँ नि है। सेन्टर निकाल्ने न्युमेरिकल मैले त्यो क्लासमा पनि गराएँ, प्लस तिम्रो एसाइनमेन्टमा पनि त्यति धेरै राखिदिएको छु। अन्त एसाइनमेन्टमा राखिदिएको न्युमेरिकल पनि लगभग सबै तिमीहरूलाई गाह्रो पर्छ कि भनेर मैले गरिदिएको पनि छु है। त्यो प्लेलिस्टमा छ, एकपल्ट हेर्दा हुन्छ। अब यसमा चाहिँ यी x1 भनेको यो सर्कलको लागि सेमी सर्कलको लागि चाहिँ सेन्ट्रोइडल एक्स कोअर्डिनेटको भ्यालु कति हो, x1 कति हो भन त? सक्छौ भन्न त कति हो? 4r/3 नै हो है। यहाँ कस्तो कन्फ्युज हो तिमीलाई? सानो कुरा हो त यार, यसमा त कन्फ्युज हुनु भएन नि। त्यत्रो तिमीले चाहिँ के अरे सेन्टरको क्वेसन गरिसकेका छौ। हेर त कहाँ पर्ने हो र तिम्रो यो सेमी सर्कलमा चाहिँ यो चाहिँ सेन्टरदेखि चाहिँ माथि 4/3 पर्ने हो भनेको चाहिँ सर्कलको सेन्टरदेखि चाहिँ माथि 4/3 पर्ने हो। सर्कलको सेन्टर यहाँनिर हो, योभन्दा माथि यतातिर माथि पर्ने भयो। कति डिस्टेन्स कति हो? डिस्टेन्स भनेको चाहिँ यो पोइन्ट चाहिँ तिम्रो सेन्ट्रोइडल पोइन्ट भनेको चाहिँ यो हो। यो पोइन्टलाई मैले ल अहिले जी लेखेँ भनेपछि यो यति डिस्टेन्स कति रहेछ? योदेखि यो सानो डिस्टेन्स चाहिँ तिम्रो 4r/3 हुन्छ। अब यो भनेको यो डिस्टेन्स 4/3 हुन्छ भने मलाई जी भन्ने पोइन्टको कोअर्डिनेट मात्र भनेर कति हो? जी भन्ने पोइन्टको एक्स कोअर्डिनेट कति भयो? तिम्रो 4r/3 भयो। एक्स कोअर्डिनेटको एक्स डिस्टेन्स कति गएको छ भने चाहिँ तिम्रो एक्स कोअर्डिनेट भयो। हेर्दा तिम्रो त्यो 4/3 भने तलको यो पनि 4/3 नै हो, यो पनि 4/3 नै हो। तिम्रो यसको एक्स कोअर्डिनेट यति नै हो। यसको वाइ कोअर्डिनेट कति हुन्छ त? मलाई वाइ कोअर्डिनेट पनि भन त। जीको वाइ कोअर्डिनेट कति हुन्छ? b/2 जीको वाइ कोअर्डिनेट त सिम्पल तिम्रो यो हाइट भयो गरे होइन र। वाइ कोअर्डिनेट त हाइटले दिने हो नि त होइन। यो हाइट भयो वाइ कोअर्डिनेट भनेको चाहिँ। यो हाइटमा चाहिँ के हुने भयो? हेर्दा तिम्रो यो हाइट भनेको मैले सिम्पल बी दिएछु भने चाहिँ b/2 हो। मैले हाफ मिसा
b/2 इनकेस हाफ भएन भने डिस्टेन्स दिन्छ है। इनकेस यसरी क्वेसनले मैले हाफ कसरी लेखेको भने इनकेस चाहिँ क्वेसनमा हाफ होइन भने क्वेसनले अभियसली पनि यो डिस्टेन्स दिन्छ क्या। यो डिस्टेन्स मानौँ तिम्रो 1 मिटर छ अरे यसरी दिन्छ क्वेसनले होइन। अब यसरी दियो भने अब रेडियस छ हामीले निकाल्न सकिन्छ होला। के भन्दा यो केसमा चाहिँ वाइ कोअर्डिनेटको भ्यालु b/2 हो बाबु। यसमा के समस्या छ भन त मलाई, यसमा के समस्या छ? जी भन्ने पोइन्टको चाहिँ मैले कोअर्डिनेट निकालेको तिम्रो कोअर्डिनेट सिस्टममा हेर त एक्स एक्सिस यता छ माथि वाइ एक्सिस यता छ तिम्रो जी भन्ने पोइन्टको कोअर्डिनेट यति नै होइन हेर त ठीक छ सर यसमा होइन। अब कसैले के समस्या भयो नबुझे सोधिहाल है। भनेपछि अलिकति माथितिर पोइन्ट आफू सोच्ने अनि त्यसको कोअर्डिनेट निकाल्न सोचे भने हुन्छ हैन? होइन त्यही त मैले खासमा त्यो तिमीलाई चाहिँ यो हामी च्याप्टर कन्क्लुड गर्दैछौँ कि च्याप्टर कन्क्लुड गर्दै गर्दाखेरि चाहिँ यो कुरा कन्सेप्ट क्लियर होस् भनेर भन्न खोजेको। तिमी यो माथि कन्सेप्ट सोच्ने के भन्दै थियो भन त? अनि सर त्यही त सेमी सर्कल आयो भने अलिकति माथि पोइन्ट सोच्ने त्यो माथि भनेको 4/3 हुन्छ अर्को डिस्टेन्स भनेको एक्सिसबाट लिँदा भइहाल्यो हैन? त्यही हो तिम्रो यो त फर्मुला नै हो नि। यो त तिम्रो फर्मुला याद हुनुपर्छ है। तिमीले यो त याद हुनैपर्छ है। तिमीले चाहिँ त्यो सबै ट्युटोरियल गर्यो भने याद हुन्छ नि तिमीलाई आफै याद हुन्छ। तिमीले त्यो याद गर्छु भनेर याद गर्नै पर्दैन। यदि सबै ट्युटोरियल गऱ्यो भने तिमीले यो सेमी सर्कल म्याक्सिमम ठाउँमा युज हुने सेमी सर्कल ट्रेङ्गल र के अरे रेक्टेङ्गल नै हुन् होइन। त्यो चाहिँ तिमीलाई चाहिँ यो सेमी सर्कल याद नै हुन्छ। अब 4/3 भयो। अब यहाँनिर मैले सिम्पल है सबैले हेरे जस्तै चाहिँ अघि न चाहिँ सेन्टरमा लिनु हो के र त्यो एक्सिस त्यही भएर हो। अघि चाहिँ मैले एक्सिस चेन्ज गरेको थिएँ कि पछि म यो फेरि एक्सिस चेन्ज गर्छु। तिमी यहाँ अघि एकजना भाइहरू पुरै झुकिङ हो सर अघि यो त अलिअलि थियो यो त बुझ्यो होइन। अघि कन्फ्युज भएको चाहिँ बिचमा लिँदाखेरि चाहिँ कन्फ्युज भयो होइन। हो सर अहिले होइन त्यही त हामीले आफै एक्सिस लियो भने त हामीलाई जसरी सजिलो हुन्छ त्यसरी लिने हो। हामीले मैले तिमीलाई सबै न्युमेरिकल गर्दाखेरि चाहिँ यसरी नै गराएको छु यसरी नै गराएको छु। तिमीलाई चाहिँ यो सजिलो चाहिँ केही समस्या भएन। तर क्वेसनले चाहिँ कहिलेकाहीँ चाहिँ एक्सिस आफै फिक्स गरेर दिन्छ क्या। एक्सिस आफै फिक्स गरेर दिन्छ। एक्सिस आफै फिक्स गरेर दिए पछाडि चाहिँ तिम्रो चाहिँ के गर भन्छ भने चाहिँ तिम्रो मोमेन्ट अफ इनर्सियाबाट एक्स र वाइ एक्सिस निकाल भन्छ कि सेन्ट्रल एक्सिस पनि निकाल भन्दैन एक्स र वाइ एक्सिस निकाल भन्छ। त्यस्तो केसमा चाहिँ हामीले सबै अरू केही गर्नु पर्दैन। नयाँ चिज हामीले अप्ठ्यारो चिज केही गर्नु पर्दैन। तर चाहिँ त्यो सबैको लागि चाहिँ हामीले जुन सेन्ट्रोइड निकालेको छौँ मैले तिमीलाई चाहिँ क्वेसन हेर है सेन्ट्रोइडको लागि चाहिँ धेरै क्वेसन राखिदिएको छु मैले त्यो के अरे एसाइनमेन्टमा। तर चाहिँ मोमेन्ट अफ इनर्सियाको लागि त क्वेसन त्यस्तो धेरै राखेको छैन। त्यो इक्जाममा आउने सधैँ मोमेन्ट अफ इनर्सिया हो। मैले सेन्ट्रोको लागि चाहिँ किन राखिदिएको भने तिमीलाई सबै चिजको चाहिँ तिम्रो सेन्ट्रल एक्स वाइ एक्सिस सेन्ट्रल एक्स वाइ एक्सिस चाहिँ एकदम कन्फिडेन्टै हुनुपर्छ क्या। तिम्रो सबै चिजको सेन्ट्रल एक्स एक्सिस र वाइ एक्सिस कहाँ छ भन्ने पोइन्ट कहाँनिर पर्छ भन्ने कुरा निकाल्न सक्यौ भने तिम्रो चाहिँ त्यसपछि केही समस्या छैन क्या। तिम्रो चाहिँ मोमेन्ट अफ इनर्सिया सिम्पल फर्मुला लाउने निकाल्ने आउँछ केही समस्या छैन। यो एक्स कहाँ पर्छ वाइ कहाँ पर्छ भन्ने बुझ्नुपर्छ। जस्तै मैले यही फिगर मैले एकछिन हेरौँ है। यही फिगरलाई चाहिँ के गरेँ भने चाहिँ तिम्रो चाहिँ यो पोइन्ट होइन र हेर त जस्तै यो मैले जी भन्ने पोइन्टलाई चाहिँ मैले यतातिर राखेँ। यो तिमीले चाहिँ क्वेसनले के दिएको छ अहिले हामीलाई चाहिँ के थाहा छ यो डिस्टेन्सको भ्यालु चाहिँ तिम्रो 4r/3π हो भने थाहा छ। र यो माथिको भर्टिकल डिस्टेन्स चाहिँ कति भन्ने थाहा छ b/2 भन्ने थाहा छ। भनेपछि यो कुनै पोइन्ट जी भन्ने पोइन्टको कोअर्डिनेट चाहिँ तिम्रो एक्स डिस्टेन्सतिर कति ट्राभल छ कति छ र वाइ डिस्टेन्सतिर कति छ भन्ने हो यसको कोअर्डिनेट भनेको। यो केसमा 4/3π भयो। 3π चाहिँ एक्सतिर चाहिँ 4/3π भयो वाइतिर चाहिँ b/2 भयो। मैले थोरै चेन्ज गरेँ मैले तिमीलाई अलिकति थोरै चेन्ज गरेँ सबै बोल है। यहाँनिर के हुन्छ भनेर मैले थोरै भ्यालु चेन्ज गरिदिन्छु है। जस्तै यो सेमी सर्कलमा हालिस कस्तो हुने हो गराउनु के भन्ने बाबु सेमी सर्कललाई बिचमा राख्नुस् सेमी सर्कललाई बिचमा राख्छ हुन्छ म बुझाइदिनु होला। हेर त यसमा चाहिँ तिम्रो मैले यसलाई चाहिँ के लेखेँ ल मैले यो डिस्टेन्सलाई चाहिँ मैले के लेखेँ अनि ल यो डिस्टेन्सलाई मैले के मात्र लेखेँ भने यहाँदेखि चाहिँ यहाँसम्म डिस्टेन्सलाई के दिएँ भने म के भनेर चाहिँ त्यो डिस्टेन्सको भ्यालु चाहिँ के हो भनेर भने मैले भने अब यो जी भन्ने पोइन्टको कोअर्डिनेट एक्स र वाइ कति हुन्छ भन्दा मलाई एक्स 4/3π चाहिँ हुने हो वाइ चाहिँ k + r हुन्छ। त्यसै भन्ने हो एकदम वाइ चाहिँ k + r हो। अब हामीले इक्जाममा यो लेखिराखे सबैले चाहिँ यस्तो इफ यस्तो भनेर लेखिराखे है त्यो भनेर भनेको चाहिँ यस्तो चाहिँ इक्जाममा चाहिँ अब हामीले चाहिँ यसको सेन्ट्रोइड निकाल्नु पर्यो भने तिम्रो चाहिँ x1 चाहिन्छ हामीलाई। x1 भनेको चाहिँ तिम्रो 4r/3π भयो। अब हामीलाई y1 चाहिन्छ y1 भनेको चाहिँ तिम्रो k + r हुनुभयो। ल अब मैले चाहिँ यसलाई चाहिँ तिम्रो भाइले भने जस्तो यसलाई मैले सिफ्ट गरिदिएँ। ल यसलाई चाहिँ सिफ्ट गरिदिएँ। सर त्यो हजुरले सेमी सर्कुलर लेन्थहरूको पनि लेखाउनु भएको छ नि सिजी ल्याएको छु बाबु त्यो ट्युटोरियलमा त्यो चाहिँ कति बेला युज गर्नुपर्ने हो अनि यो एरिया चाहिँ कति बेला आउने हो सर हेर्दा उस्तो देखिन्छ भनेको
मैले सेमी सर्कुलर एरिया सेमी सर्कुलर तिम्रो आर्क भनेको चाहिँ तिम्रो यस सर त्यो सिजी लेन्थको तिम्रो क्वेसन चाहिँ मलाई त्यो लेन्थको चाहिँ कति बेला आउने भनेर सोधेको होइन यस सर अघि नै नि त्यो सेमी सर्कल यस्तै उस्तै देख्यो नि ओ त्यही भएर तिमीले 12 पाएन यस्तो हो कि तिम्रो चाहिँ क्वेसनले मजाले तिम्रो चाहिँ डिटरमाइन मोमेन्ट अफ इनर्सिया अथवा सेन्ट्रेड अफ द गिभन एरिया भनेर सोध्छ कि क्वेसनले मजाले त्यहाँ क्वेसनमा माथि गिभन एरिया भनेर दिएको हुन्छ गिभन एरिया भनेर दिएको हो भने तिम्रो त्यो एरिया हो 4/3 युज गर्ने क्वेसनमा तिम्रो केही दिएको छैन तिम्रो एरिया सिरिया केही पनि दिएन फिगर बनाएर डिटरमाइन मुभमेन्ट अफ इनर्सिया मात्र भनेको छ डिटरमाइन सेन्ट्रेड मात्र भनेको त्यस्तो चाहिँ खासै नहोला र त्यस्तो भयो भने पनि तिमीले एरिया के गर्ने हो तिमीलाई चाहिँ त्यो सेमी सर्कुलर आर्क भन्ने जुन छ त्यस्तो भयो भने यस्तो खालको क्वेसन आउँछ त्यो तिम्रो स्पष्ट त्यो लेन्थ हो तिम्रो एरिया होइन त्यो लेन्थ हो भनेर क्वेसनले भने हुन्छ जस्तै चाहिँ तिम्रो यसलाई चाहिँ तिम्रो यो डिटरमाइन यही क्वेसनलाई चाहिँ यसलाई वाइड हो भने यसो चाहिँ वाइ एरिया नदिएर चाहिँ डिटरमाइन ए क्वेसनमा के सोध्न चाहन्छ डिटरमाइन एक्स बार वाइ बार सेन्ट्रल भन्नु खोजेको सेन्ट्रल अफ होमोजिनियस वाइड है होमोजिनियस वाइड सोन इन द फिगर भनौँ मानौँ है सोन इन फिगर भनौँ यो वाइड हो हेर त तार है वाइडको तार हो यो त तार हो भन्दा त तिम्रो चाहिँ यो एरिया होइन यो पुरै लेन्थ हो यस्तो केसमा चाहिँ लेन्थ हुने भयो त्यो यो केसमा चाहिँ लेन्थको फर्मुला युज गर्ने यो यस्तो केसमा चाहिँ लेन्थको फर्मुला युज गर्ने अथवा क्वेसनले चाहिँ आफै डिटरमाइन द सेन्ट्रोइड अफ गिभन लेन्थ भनेर पनि सोध्न सक्छ है सेन्ट्रोइड अफ गिभन लेन्थ भनेर पनि सोध्न सक्छ है अब मैले तिमीलाई एउटा कुरा चाहिँ खासमा यो चाहिँ भन्नु नहुने अबसम्म चाहिँ तिमीलाई लेन्थको क्वेसन चाहिँ सोधेको छैन है लेन्थको क्वेसन सोधेको छैन मैले तिमीलाई चाहिँ त्यो सिलेबसमा छ होइन अलिअलि चाहिँ तिमीलाई पछिसम्म पनि कति गरेर चाहिन सक्छ त्यही भएर चाहिँ मैले बुझाइदिएको हो तर लेन्थको क्वेसन सोधेको छैन त्यो चाहिँ के बुझ्नु त्यो लेन्थको क्वेसन नसोधेको भने चाहिँ मैले 2टा क्वेसन मात्र राखिदिएको छु एसाइनमेन्टमा पनि त्यो एसाइनमेन्टको 2टा क्वेसन मैले गरिदिइ पनि सकेको छु मैले एउटा प्लेलिस्टमा गएर चेक गरेर त्यो क्वेसन मैले गरिदिइ पनि सकेको छु तिमीलाई त्यस्तो क्वेसन लाउनु पर्ने कोही क्वेसनले स्पष्ट क्लियरली तिम्रो चाहिँ लेन्थ भनेर भन्छ लेन्थ भनेर नभनेको यसमा चाहिँ यो होमोजिनियस वाइड भन्ने शब्द युज गर्न सक्छ क्या वाइड भनेको तार हो नि त होमोजिनियस वाइड भनेर युज गर्न सक्छ होइन अनि त्यसबाट चाहिँ रड इज बेन्ट होइन सिम्पल चाहिँ रड इज बेन्ट त्यसरी क्या रड इज बेन्ट इन द गिभन सेप गिभन सेप भनेर भन्यो रडलाई चाहिँ यो सेपमा चाहिँ बेन्ड गर्यो अब यसको चाहिँ मुभमेन्ट अफ इनर्सिया अथवा चाहिँ सेन्ट्रल मुभमेन्ट अफ इनर्सिया सोध्दैन सेन्ट्रल निकाल भनेर सोध्यो है सेन्ट्रल निकाल भनेर सोध्यो भनेदेखि चाहिँ रडलाई बेन्ड गरेको तिम्रो एउटा लामो रडलाई चाहिँ यसरी बेन्ड गरेको कि यहाँ पर्पेन्डिकुलर बेन्ड गरेर यस्तो खालको सेप बनाएर रडलाई बेन्ड गरेर क्या रडलाई नै बेन्ड गरेर बनायो भने चाहिँ त्यो रडलाई पनि हामीले 1 डाइमेन्सन एलिमेन्ट लिन्छौँ त्यो पनि के भयो लेन्थको रूपमा भयो है त्यस्तो 2टा केसमा म्याक्सिमम केसमा तिम्रो आयो भने होमोजिनियस वाइड भन्न सक्छ अथवा चाहिँ रड इज बेन्ट इन द गिभन सेप भन्न सक्छ त्यो बाहेक चाहिँ तिम्रो यो आफैमा लेन्थ हो भनेर दिन्छ तिम्रो क्वेसनको एन्सर पायो बाबु कि अरू के पायो है ल त्यसो भने र ठिक छ त्यो सोधेको छैन मैले 2टा मात्र क्वेसन राखिदिएको छु एकपल्ट त्यो ट्युटोरियलको के अरे एसाइनमेन्टको क्वेसन हेर गर्न आएन अलिकति के समस्या पऱ्यो भने मैले त्यो ट्युटोरियल भिडियो बनाएर हालिदिइसकेको छु हेर है अब मैले चाहिँ अझै पनि तिमीहरू चाहिँ योसँग खेलाउँदो थोरै अब हामी सबैले च्याप्टर सकिसकेको छ तर तिमीहरूसँग यो कुरा पनि एकदम क्लियर हुनुपर्छ कि त्यही भएर मैले थोरै गरेको हेर त अब मैले चाहिँ ल अब त्यो सेमी सर्कलको रेडियस चाहिँ आर नै हो तर मैले चाहिँ तिमीले वाइ एक्स र वाइ एक्सिस चेन्ज गरिदिन्छु अब है एक्स र वाइ एक्सिस चेन्ज गरिदिन्छु मैले डिस्टेन्स दिन्छु ल मैले एक्स वाइ एक्सिस चेन्ज गरिदिएँ मैले है सर त्यो सेमी सर्कल एकचोटि बिचमा हाल्नु ट्राई गर्नु सेमी सर्कल बिचमा राख्ने एक्सिस चाहिँ हिँडेर राख्ने पहिलाको ठाउँमा पहिला बिचमा यो नि गरौँ अनि त्यो नि गरौँ हस् पहिला यो भाइले भनेको काम पनि गरिदिउँ भाइले अघिदेखि मलाई रिक्वेस्ट गरिराख हेर त तिम्रो यसलाई चाहिँ एकछिन यहाँ चाहिँ यस्तो भने मैले पहिला ड्रइङ गर्छु तिमीले भनेको यस्तै हो कि होइन मलाई भन पहिला भन्छ तिम्रो सेमी सर्कुलर चाहिँ होल यसरी काटेको होइन सेमी सर्कुलरलाई बिचतिर राख्यौँ सेमी सर्कुलको होल काटेर चाहिँ यो एरियाको चाहिँ सेन्ट्रल अथवा मोमेन्ट अफ इनर्सिया निकाल भन्ने क्वेसन यस्तै खालको क्वेसन भन्नु खोजेको नि भाइ तिमीले होइन हो भाइ हो सर हो होइन ल अब यसमा चाहिँ मैले तिमीलाई डिस्टेन्स दिनुपर्छ जस्तै यो टोटल लेन्थ ए हो ल दिएँ मैले यो टोटल लेन्थ बी हो यो पनि दिएँ मैले ल बी अब तिम्रो हामीले यो ठाउँमा के अरे एक्सिस राखेको छौ भने तिम्रो रेक्टेङ्गलको चाहिँ मैले गराइनँ फेरि बुझाइनँ तिम्रो रेक्टेङ्गलको सिम्बल हाफ नै हुन्छ माथि पनि हाफ नै हुन्छ त्यति बुझेको छ तिमीले है अलिकति गाह्रो आयो भने रेक्टेङ्गल पनि कति हुन्छ हेरौँला फर्स्ट सेमी सर्कलको लागि चाहिँ अब कति हुन्छ होला त
भर्खरै अब मैले यहाँनिर यो डिस्टेन्स पनि दिनुपर्छ, अब के डिस्टेन्स दिनुपर्छ त मैले दिन्छु। जस्तै यो चाहिँ डिस्टेन्स चाहिँ तिम्रो मैले ल एम माने, ल एम माने मैले भनेपछि m + 4/3 हुनु भइहाल्यो नि। यसको रेडियस आर्य हुनुभयो। हो मलाई त्यो अनि ठिक छ, यति डिस्टेन्स भए पुग्छ। यसमा चाहिँ एक्स कोअर्डिनेट त यहाँ हेर्दाखेरि त सिम्पल मलाई m + 4/3 भयो। बुझ्छौ भाइ? बुझिन्छ यति त है, के समस्या छैन यसमा त? ठिक छ सर, बुझ्यो। त मलाई y को भ्यालु कति छ भन्नु अब? y को त हैन दिएको छ सर। y को त हैन, यहाँ जति डाटा गिभन छ त्यति बेला y को b/2 मैले फेरि एक कुरा सम्झाएँ हेर त। त्यो चाहिँ के पर्छ भने मैले फेरि सम्झाएँ ल। त्यो चाहिँ यो सेमी सर्कलको चाहिँ मेरो पेनले काम ढिला गरेको छ एकछिन है। जस्तै यो सेमी सर्कलको चाहिँ यो बेसदेखि 4/3 हाइटमा पर्छ भन्ने मात्र बुझ्ने हो कि। यो बेसदेखि 4/3 पर्छ। यहाँनिर तिम्रो सेन्ट्रोइड हो भने यो डिस्टेन्स तिम्रो 4/3 हो, 4/3 हो। तर चाहिँ पर चाहिँ कहाँ पर्छ? तिम्रो यो सेन्टरदेखि चाहिँ थोरै माथि पर्छ भनेपछि अब यो हाम्रो सेन्टर हो भनेको तिम्रो सर्कलको सेन्टर है, सेमी सर्कलको सेन्टर भनेको होइन। यो सर्कलको सेन्टरदेखि चाहिँ थोरै माथि यहाँनिर कति पर्छ त्यो पोइन्ट हो। यो डिस्टेन्स चाहिँ 4/3 भयो। यो डिस्टेन्स चाहिँ तिम्रो k1, तिम्रो k1 को भ्यालु कति हो? 4r/3 निकाल्यौँ हामीले। अब तिम्रो चाहिँ अब y कोअर्डिनेट भनेको त तिम्रो हेर त मैले सम्झाएँ है। यो पोइन्टको y कोअर्डिनेट भने पनि, यो पोइन्टको y कोअर्डिनेट भने पनि, यो g भन्ने पोइन्टको y कोअर्डिनेट भने पनि सबैको पोइन्टको लागि y कोअर्डिनेट त एउटै हो। y कोअर्डिनेट कति हो? अब मैले क्वेसनले केही दिएको छैन है, तिम्रो ठ्याक्कै क्वेसनले केही दिएको छैन भने यो केसमा चाहिँ तिम्रो चाहिँ b/2 हो भनेको त्यो सेन्टरमै छ भनेर भन्न खोजेको हो के। जस्तै चाहिँ बुझिन्छ यो b/2 भएको। तिम्रो चाहिँ सबै पोइन्टको कोअर्डिनेट चाहिँ एउटै हो है। यो पोइन्टको y कोअर्डिनेट त एउटै हो नि। y कोअर्डिनेट भनेको चाहिँ x एक्सिसदेखि कति माथि छ भने त हो नि। x एक्सिसदेखि कति माथि छ भनेको चाहिँ यो डिस्टेन्स चाहिँ तिम्रो के हुने भयो? b/2 हुने भयो है। b/2 हुने भयो सबै कुरामा। अब चाहिँ मैले अघि चाहिँ एउटा क्वेसन सोधेँ तिमीहरूलाई। जस्तै मैले यो m को भ्यालु दिएँ है, m को भ्यालु दिएँ। मलाई दिनु जरुरी थियो कि थिएन भनेर। जस्तै हामीले यो मैले टोटल लेन्थ चाहिँ ए दिएको छु, मैले चाहिँ ल यो अब m को भ्यालु दिइनँ। ल यो m को भ्यालु दिइनँ, तिम्रो चाहिँ एक्ज्याक्टली चाहिँ हामीले सेन्टरतिर चाहिँ पारेको छौँ राख्यौँ भने a/2 दिनु पर्यो होइन भनेको a/2 यस्तो भयो क्या। तिम्रो यसमा चाहिँ m को भ्यालु दिन जरुरी छ कि। मैले थाहा छ तिमीले चाहिँ क्वेसन किन सोधेको भने अब त्यो सेमी सर्कल जुन छ, अब यो सेमी सर्कल जुन छ, यो सेमी सर्कलको चाहिँ अब हाम्रो चाहिँ तिम्रो यो ए दियो भने के बुझिन्छ भने तिम्रो चाहिँ यो जुन सेमी सर्कल राखेको छ, जुन यो लाइन छ नि, यो लाइन चाहिँ तिम्रो हाफमा पर्छ भन्ने जस्तो बुझ्नुपर्छ कि हामीले। हाफमा पर्छ भनेपछि तिम्रो चाहिँ यो जुन सर्कल छ, सर्कल दियो भने ठ्याक्कै एक्ज्याक्टली हाफमा हो है। तिम्रो सर्कल दियो भने त एक्ज्याक्टली हाफमा हो। अब सेमी सर्कल दियो भने चाहिँ अब यो यसरी डिस्टेन्स दिनुपर्छ। यो यतादेखि चाहिँ कति छ? अघि मैले तिम्रो m1 दिएको डिस्टेन्स या m दिएको यो डिस्टेन्स कति छ भनेर दिनुपर्छ। दिएन भने अब हामीले बुझ्ने अब आफ्नै एजम्सन हुँदैन कि। दिएनन् भने कसैको एजम्सन चाहिँ तिम्रो यहाँनिरसम्मको चाहिँ हाम्रो हाफ हो। हाफ कसैले दिएछ भने आफूले एजिम त गर्नु पऱ्यो होइन। ठ्याक्कै कहाँनिर हाफ छैन, यो चाहिँ हाफ हो भनेर एजिम गरिदियौँ हामीले। इनकेस यो हाफ भनेर एजिम गऱ्यौँ भनेपछि तिम्रो फेरि तिम्रो चाहिँ m को ठाउँमा a/2 आएको त हो नि। त्यो भनेको चाहिँ a/2 + 4r/3 हुने होला है। अब क्वेसन अब हामीले होइन यसको सेन्ट्रोइडसम्मको डिस्टेन्स चाहिँ m एजिम गरिदिउँ भनेर अब आफू क्वेसनले दिएको छैन भने त आफूले एजिम गर्नु पऱ्यो नि है। के न के त एजिम गर्नु पऱ्यो। अब यो क्वेसनले दिएको छैन हामीले एजिम गर्नुपर्ने ठाउँमा चाहिँ जस्तै मैले अब यो सेन्ट्रोइडसम्मकै डिस्टेन्स चाहिँ सेन्ट्रोइड नै तिम्रो ठ्याक्कै एक्ज्याक्टली बिचमा छ भनेर एजिम गऱ्यो भने यो चाहिँ आफैमा a/2 हुने भयो। आफैमा a/2 भएपछि त फेरि त्यसको तिम्रो चाहिँ x को भ्यालु चाहिँ आफैमा के हुने भयो? यो सेकेन्ड केसमा चाहिँ x को भ्यालु चाहिँ a/2 हुने भयो। त्यो तिम्रो चाहिँ क्वेसन चाहिँ एजिमै गर्ने केसमा चाहिँ हाम्रो त्यो फर्स्ट केस गरिन्छ होला, किनभने त्यहाँ सर्कल भइदिएको ठ्याक्क सर्कलको सेन्टर चाहिँ हाफमा भनेर एजिम गरिन्थ्यो। यो केसमा चाहिँ हामीले a/2 भनेर गरिन्छ। तर चाहिँ यस्तो कन्फ्युज तिमीले कुन एजिम गर्ने कसरी गर्ने भन्ने कुरा तिमीले त्यस्तो कन्फ्युजन पार्दैन। क्वेसन आफै क्लियरली दिएको हुन्छ बिचमा छ भने त्यो एमको डिस्टेन्स कति छ यता भने सबै क्लियरली दिएको हुन्छ, मजाले दिएको हुन्छ, गर्न सकिन्छ है। अब यसमा मैले थोरै कुरा एडिट गरेँ। मैले भन्दै गर्दा कहीँनिर बुझेन भने मलाई रोकिहाल है। मैले थोरै कुरा एडिट गरेर म तिमीलाई यो कुरा चाहिँ क्लियर बनाउन खोजेको हो। सरी हेर त अब एउटा लास्टमा एउटा जस्तो गर्थ्यो अनि त्यसपछि बुझिन्छ भनेको मैले सेमी सर्कल राखेँ। अब सेमी सर्कलकै अलिकति गाह्रो खालको छ, अरू त सबै
ट्रायंगल पनि राख्यो भने त कुरो बुझेपछि कन्सेप्ट बुझेपछि गर्न सकिन्छ भन्ने कुरा हो जस्तै है यसै छ अब मैले त तिम्रो चाहिँ हेरेर ल त्यो जहाँनिर दिए पनि क्या त्यो पोइन्टको कोअर्डिनेट निकाल्न सक्नु पऱ्यो कि वाइ एक्सिस यता राखेँ मैले एक्सिस यता दिएँ अब होला यति गर्न सक् यो कुराको बुझ्यो भने चाहिँ अब यहाँदेखि चाहिँ हामीले के गर्नु पर्दैन यो चाहिँ ओरिजिन हो मैले ओ लेखिनँ है त ओरिजिन हो अब हेर त यहाँनिर मैले यो डिस्टेन्सलाई चाहिँ ए माने यो हाइट टोटल डिस्टेन्सलाई चाहिँ मैले बी माने यो ड्र गरेर लेख है भाइ तिमीहरूलाई पछि एकदम कन्फ्युजन भएको बेलामा हेर्न क्लियर होला सर त्यो आफै दिएको हो सर एक्स र वाइ चाहिँ क्वेसनले आफै दियो कि मन लाग्दो दियो नत्र त हामीले आफै लिँदा त मैले किन बेकारमा यस्तो ठाउँमा लिने हामी त सिम्पल यो पोइन्टमा ओरिजिन लिन्छौँ माथि एक्स लिन्छौँ यता वाइ लिन्छौँ सकिहाल्यो नि होइन मैले माथि वाइ यता एक्स लिन्छौँ सकिहाल्यो क्वेसनले आफै दिएर चाहिँ यो एक्सिसको एउटा निकाल भन्नु भने के गर्ने भन्ने कुरा हो क्या यो वाइ भयो है मैले दुइटैको लागि रेडियस भनेको लागि ल यसको रेडियस चाहिँ आर इजिकल टु यसको रेडियस चाहिँ R1 छ यसको रेडियस R2 छ ल फरक छ रेडियस पनि मैले रेडियस पनि फरक मान्दिएँ है रेडियस पनि फरक मान्दिएँ अब चाहिँ मैले यहाँ के डिस्टेन्स दिनुपर्छ भने ल भनेपछि यो डिस्टेन्सलाई मैले M1 भनेर माने र यो डिस्टेन्सलाई चाहिँ मैले M2 भनेर माने है त M1 M2 भनेर माने मलाई पहिला यो फिगरमा चाहिँ रेक्टेङ्गलको चाहिँ सेन्ट्रोइडको एक्स र वाइ कति हुन्छ भन त ल यसो विचार गरेर एकछिन सोच यसो हेर होइन दिमाग सिमाग ल कति हुन्छ चाहिँ एक्स र वाइ रेक्टेङ्गलको लागि चाहिँ भन त बाबु A/2 माइनस M मा हुन्छ कि सर एक्स त्यस्तै होला अरूले पनि हेर्नु त त्यस्तै हुन्छ ल अरू साथीहरूले पनि हेरेर कति आउँछ कति जस्तो लाग्छ तिमीहरूलाई एक्स U/2 मात्र हुन्छ होला सर कति बाबु U/2 मात्र A/2 मात्रै होला र त्यो कोअर्डिनेट हो कि तिमीलाई कहाँ पर्छ भने तिमीलाई थाहा हुनु पऱ्यो त्यो पोइन्टको कोअर्डिनेट अब लगभग बुझ्नु पऱ्यो क्या जस्तो हेर त तिमीले हानेर अब यो एक्स एक्सिस यता छ वाइ एक्सिस यता छ तिम्रो ओरिजिन हानेर पऱ्यो अब ओरिजिन जहाँसुकै परोस् तिम्रो रेक्टेङ्गलको सेन्ट्रोइड त रेक्टेङ्गलको बिचमै पर्छ नि डायगनलको इन्टरसेक्ट हुने पोइन्ट भनेको रेक्टेङ्गलको हाफमै पर्छ बिचमै पर्छ भनेपछि हामीलाई के थाहा हो हामीलाई थाहा भएको चिज चाहिँ के हुन् भने यो रेक्टेङ्गलको चाहिँ तिम्रो यो पोइन्टदेखि भनौँ न हाफ र हाफमा पर्ने हो अझ यो पोइन्टदेखि भन्यो भने यता पनि हाफमा पर्ने हो भनेपछि तिम्रो चाहिँ यो पोइन्ट रेक्टेङ्गलको सेन्ट्रोइड हो भने यसलाई चाहिँ G1 माने यो पोइन्ट चाहिँ रेक्टेङ्गलको सेन्ट्रोइड हो भने है यो पोइन्ट चाहिँ रेक्टेङ्गलको सेन्ट्रोइड हो भने यो चाहिँ R1 थाहा छ मलाई कसरी भन्न सक्छौ यो पोइन्ट A/2 माइनस M1 हुन्छ होला सर पर्ख है यो डिस्टेन्स कति हो भन त मलाई यो डिस्टेन्स कति हो त्यो चाहिँ यो रेक्टेङ्गलको हाफमा पर्छ यो त A/2 हो होइन र यो A/2 यो A/2 हो भनेपछि मैले यो भर्टिकल पनि यो पनि यो चाहिँ सेन्ट्रोइड हो यो G हो यो भर्टिकल डिस्टेन्स पनि कति हुन्छ भन्दा मलाई यो डिस्टेन्स कति हुन्छ भन मलाई ल अब त्यो B/2 हुन्छ सर यो B/2 हो B/2 हुन्छ अब मलाई चाहिने चिज भनेको तिम्रो यो सेन्ट्रोइड भनेको चाहिँ सेन्ट्रोइडको चाहिँ यो G भन्ने पोइन्टको एक्स र वाइ कोअर्डिनेट हो क्या क्वेसन एकदम क्लियर के हुनु भने हामीले फर्मुलामा लेखेको एक्स र वाइ अझसम्म जहाँसुकै पढेको छ फर्मुलामा युज भएको एक्स र वाइ भनेको कोअर्डिनेटको एक्स र वाइ हो है यो च्याप्टरमा पढेको अब यसको लागि चाहिँ अब हामीसँग चाहिँ अब डिस्टेन्स भनेको अब यसको लागि चाहिँ एक्स कोअर्डिनेट त तिम्रो यो पोइन्टदेखि कति होरिजोन्टल डिस्टेन्स छ भन्ने हो अथवा तिम्रो यो वाइ एक्सिसदेखि चाहिँ कति टाढा छ भन्ने त अनि एक्स कोअर्डिनेट भनेको हेर त वाइ एक्सिसदेखि कति टाढा छ भन्ने हो भनेपछि हामीलाई चाहिएको एक्स यो कोअर्डिनेट त तिम्रो यो पोइन्ट भनेको त तिम्रो यो पोइन्टदेखि यो पोइन्टसम्म हो नि हेर त यो यति डिस्टेन्स हो होइन र हेर त यो हेर है यसमा यो कलर युज गरेँ मैले भनेपछि यो पोइन्टको यो G भन्ने पोइन्टको एक्स कोअर्डिनेट त यति होइन र हेर त यसमा मैले के गल्ती बोल्दैछु र त्यसो विचार गर्दा यो एक्स कोअर्डिनेट भने x1 माने भने यो x1 ए होइन र रेक्टेङ्गलको लागि चाहिँ
भनेर एक्स कोअर्डिनेट त हो कि होइन, हो एक्स कोअर्डिनेट त्यति हो। एक्स कोअर्डिनेट त्यति हो भने कति हुन्छ त्यो? अब तिम्रो पोजिटिभ एक्स एक्सिसकै डिरेक्सन छ है, तिम्रो पोजिटिभ एक्स एक्सिसकै डिरेक्सन छ, पोजिटिभ एक्स एक्सिसकै डिरेक्सन छ भने तिम्रो चाहिँ पोजिटिभ नै हो, तिम्रो एक्स कोअर्डिनेट नेगेटिभमा आउँदैन यहाँनिर भनेको चाहिँ। अब यो अथवा तिम्रो चाहिँ त्यो पोजिटिभ नेगेटिभ त यस्तो पनि हो है, तिम्रो चाहिँ यता एक्स एक्सिस हो, माथि वाइ एक्सिस हो भने तिम्रो चाहिँ यहाँ दुइटै पोजिटिभ हुन्छ है, यहाँ चाहिँ तिम्रो चाहिँ एक्स नेगेटिभ हुने भयो, वाइ पोजिटिभ हुने भयो माथि, यहाँ के हुन्छ एक्स वाइ बोथ नेगेटिभ हुन्छन् थर्ड क्वाड्रेन्टमा, यो क्वाड्रेन्टमा चाहिँ यहाँनिर यो क्वाड्रेन्टमा चाहिँ के हुन्छन्, त्यो चाहिँ एक्स पोजिटिभ वाइ नेगेटिभ हुन्छ। यो तिमीलाई थाहा छ, हामीलाई सबै कुरा थाहा छ यो कोअर्डिनेट सिस्टमको त, यो पढिसकेको कुरा हो। एक्स जता पोजिटिभ छ त्यता चाहिँ भनेको राइट साइडतिर चाहिँ एक्स पोजिटिभ, माथि चाहिँ वाइ पोजिटिभ, त्यति मात्र बुझ्ने कुरा है। यो लेफ्ट हुँदा बित्तिकै एक्स नेगेटिभ हुन्छ, यो डाउन हुँदा बित्तिकै वाइ नेगेटिभ हुन्छ, त्यति नै हो। भनेपछि एक्सन भयो। एक्सन भनेको भ्यालु कति हुँदो रहेछ त्यसो हेरेर मलाई भन त ल, अब भन त ल। a/2 - m1 हो, यसमा चाहिँ तिम्रो a/2 टोटल चाहिँ a/2 भयो, a/2 माइनस m1 हुने भयो। मलाई y1 को भ्यालु पनि कति हुन्छ भन्नु तपाईँ? मलाई y1 भनेको चाहिँ फेरि के हो, त्यही पोइन्टको चाहिँ y कोअर्डिनेट हो के, b/2 - m2 हो माइनस b/2 - m2 होइन सर? हो एक्ज्याक्टली पर्छ है, म भन्छु त, ठिक छ। भनेको तिम्रो चाहिँ यो चाहिँ ओरिजिन हो, हेर त यो चाहिँ ओरिजिन हो, यो ओरिजिनदेखि चाहिँ तिम्रो चाहिँ यो कति तल छ भन्ने चाहिँ तिम्रो y कोअर्डिनेट हो। भनेपछि तिम्रो यो ठाउँदेखि यो ठाउँसम्मको डिस्टेन्स यो भनेको चाहिँ तिम्रो y1 हो। y1 भनेको चाहिँ तिम्रो यसको डिस्टेन्स, पहिला लिटरली डिस्टेन्स हेरौँ त कति छ। डिस्टेन्स भनेको चाहिँ तिम्रो यो माथि चाहिँ कति हो, यो माथि चाहिँ यो लाइनदेखि माथि टोटल डिस्टेन्स चाहिँ हाम्रो माथिको यो रेक्टेङ्गलको बेससम्मको डिस्टेन्स चाहिँ यो डिस्टेन्स चाहिँ तिम्रो b/2 हो, b/2 हो। भनेपछि यति डिस्टेन्स मात्र भनेको चाहिँ तिम्रो b/2 माइनस m2 हुन्छ। b/2 माइनस m2 भनेको यो y1 को डिस्टेन्स मात्र हो। तर हेर्दा y कोअर्डिनेट त तिम्रो माथितिर पोजिटिभ हो, तल त नेगेटिभ हो। भनेपछि तिम्रो चाहिँ यो डिस्टेन्स हामीले माइनस b/2 माइनस m2 हुने भयो। पर्छ है, नहात्यो है, नबुझेको भयो नहात्यो है। हेर त यहाँनिर जस्तो चाहिँ यो एक्स एक्सिस, यो वाइ एक्सिस, बाहिर माइनस राख्दै भयो त सर होइन? हो बाहिर माइनस राख्दै भयो। जस्तो चाहिँ मैले यो पोइन्ट दिएँ, यो पोइन्टको चाहिँ अब यहाँनिर चाहिँ डिस्टेन्स चाहिँ 5 दिएँ। अब यो भर्टिकल सरी है, यो 5 र भर्टिकल डिस्टेन्स चाहिँ यो डिस्टेन्स चाहिँ 4 दिएँ मैले। भनेपछि मैले यो ए भन्ने पोइन्टको चाहिँ कोअर्डिनेट कति हुन्छ भने चाहिँ ए भन्ने पोइन्टको कोअर्डिनेट त एक्स एक्सिसतिर 5 छ, तर वाइ एक्सिसतिर चाहिँ कति छ तिम्रो 4 छ। 4 चाहिँ अब नेगेटिभ वाइ एक्सिसतिर चाहिँ हामी -4 लेखिन्थ्यो। यो पोइन्टको कोअर्डिनेट 5 र -4 हुन्थ्यो भने यो 4 भनेको के हो, डिस्टेन्स हो। अनि तिम्रो डाउनवर्ड डिरेक्सनमा गएपछि तिम्रो माइनस राख्नु पऱ्यो, अगाडि कोअर्डिनेटमा माइनस राख्नु पऱ्यो, किन हामीले चाहिँ वाइको नेगेटिभतिर गइरहेको छौँ। यति कुरा बुझिन्छ? हेर त यो भनेको हामीले म सबै तिमीहरूलाई चाहिँ सजिलो तरिकाले चाहिँ एक्स वाइ राखेर सिकाएँ। क्वेसन त नसोध्ला तिमीहरूलाई यस्तो होइन, त्यही पनि कन्सेप्ट त बुझ्नु पऱ्यो, सोध्नु पनि सक्ने भयो कि तिमीहरूले। उसले आफै पनि एक्स वाइ दिन सक्ने चान्स त हुन्छ, दिइहाल्यो भने पनि तिम्रो एउटा क्वेसन यस्तो अप्ठ्यारो तरिकाले त दिँदैन, यति गन्दागोल पारेर त होइन। त्यही पनि यतिसम्म बुझ्यो भने तिमीले सबै गर्न सक्छौ भन्ने चाहिँ बुझाइ भयो है। अब यहाँ यो रेक्टेङ्गलको चाहिँ एक्स वाइ निकालेको बुझेको होइन मलाई भन त है। ल अब नत्र म अब सेमी सर्कलतिर नि जान्छु कि, ल भन त बुझ्दै बुझ्न? बुझेँ सर। बुझ्यो है, नबुझेको भयो भने ढुक्क साथ बुझेन भन है। ढुक्क साथ मैले यो च्याप्टर कन्ट्रोल गर्न आएको, यो बुझेन भन्दा चाहिँ मैले अहिले सोध्दा केही समस्या भएन होइन। अब फेरि पछि म फ्रिक्सनतिर गइसकेपछि चाहिँ फेरि समस्या भयो भने भन, सिकाउनु त म सिकाउँला, तिमीलाई जहाँसुकै पुग्यो भने तिमीलाई चाहिँ यो केही समस्या भन्दा सिकाइदिउँला, बुझाइदिउँला। त्यही पनि तिमीले अब यो क्लास च्याप्टर सकिसकेपछि फेरि अब आफै पढ्ने बेला पनि गन्दागोल भइरहन्छ कि अर्को च्याप्टरमा गइसकेपछि। यो च्याप्टर छोड्दै गर्दाखेरि चाहिँ सबै कुरा बुझेर अर्को च्याप्टरमा जाम भन्ने कुरा है। अब यसो चाहिँ मैले यो 1लाई चाहिँ मैले R1 मानेको थिएँ नि, रेडियस चाहिँ R1 मानेको थिएँ है। यो चाहिँ 1 सेमी सर्कल मानौँ, यो चाहिँ 2 सेमी सर्कल मानौँ है। र सेमी सर्कल 1 को लागि पनि कति हुन्छ लेखाउँ त ल। सेमी सर्कल 1 को लागि चाहिँ ल मलाई x1 कति y1 कति भनेको सेन्टरको चाहिँ x कोअर्डिनेट कति y कोअर्डिनेट कति यो भनिदेऊ त ल मलाई। ल मैले केही कन्स्ट्रक्सन नगरिकन भन्न सक्दैन भन्न त कति हुन्छ? कता गर्छ यो 1 चाहिँ तिम्रो यो सेमी सर्कल, यो फर्स्ट सेमी सर्कलको लागि चाहिँ x1 र y1 कति हुन्छ होला भन त? ए माइनस -m1 - 4r/3 मैले लेख्छु त भन्, तिमीले भनेको त हो किनभने m1 माइनस तिम्रो 4r/3 को बाहिर माइनस m1 यही भने हो नि होइन?
यति बुझ्यौ भने त तिमीले त बुझ्यौ कि ल अब कुरो बुझ्यौ मैले यति बुझ्न सक्ने मान्छे चाहिएको यति मात्र बुझ्न पर्ने चाहिँ हो कि खासमा तिमीहरूले यति बुझ्यौ भने त गर्न सक्छौ तिमीले अब वाइ वानको भ्यालु चाहिँ कति छ भने त्यसको लागि y त b/2 होइन कति भयो बोल्नु नर के हो माइनस b/2 माइनस b/2 माइनस m2 प्लस है यस सर बुझिन्छ नि भनेको त्यो खासमा यो वाइ एक्सिस तिम्रो यो हो यो चाहिँ तिम्रो एक्स एक्सिस हो यो डिस्टेन्स चाहिँ कहाँनिर छ भने तल चाहिँ यो डिस्टेन्स तिम्रो यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ तिम्रो यो b/2 माइनस m2 हुने भयो तिम्रो चाहिँ नेगेटिभ वाइ एक्सिसको तिर भएको हुनाले माइनस b/2 माइनस m2 लेखेँ यसो लेखेँ त भनेको सेमी सर्कल 2 को लागि पनि लेखिदिउँ ल एउटा सेमी सर्कल 2 को लागि पनि लेखिदिउँ त सेमी सर्कल 2 को लागि पनि लेखिदिउँ त सेमी सर्कल 2 को लागि चाहिँ लेख्नको लागि चाहिँ यो 2 को लागि पनि मलाई एक्स अन र वाइ भन्दै एउटा a माइनस m1 माइनस 4r/3 x1 चाहिँ a माइनस m1 ओके माइनस 4r/3 ल ठिक भन्यो भाइ तिम्रो चाहिँ एकदम कडा आयो यसमा a माइनस 4 अलिकति लामो आयो y1 त तिम्रो एउटै ठाउँमा छ भने के उस्तै आउँछ होला y1 पनि भन त अनि एक्सनको बुझाइदिन्छ त्यसपछि गएर माइनस b/2 माइनस m2 b/2 माइनस m2 m2 नै भन्नु भयो एक्ज्याक्टली सेम नै भन्नु भयो यो फर्स्ट यो y1 त सेम नै भयो कि सबैले बुझ्यो होला फर्स्ट कसैले नबुझेको छ भने अब भाइले भनिहाल्यो होइन जस्तो बुझ्यौ तिमीहरू अब चाहिँ मलाई खुसी लाग्यो यति भएपछि अब यो डिस्टेन्स कति हो भनेर त यो डिस्टेन्स टोटल डिस्टेन्सको तिम्रो a माइनस m1 हो हामीले के भनेको यो सेमी सर्कलको सेन्टर चाहिँ यो बेसदेखि कति माथि हुन्छ 4/3 माथि हुन्छ भनेको यो बेसदेखि चाहिँ तिम्रो यहाँ जहाँ जति छ अब यतादेखि चाहिँ डिस्टेन्स चाहिँ कति छ फेरि 4r2/3 हो r2 भनेको चाहिँ 4r2/3 हो भनेपछि हाम्रो यो एक्स एक्सिसदेखिको डिस्टेन्स यो पोइन्टदेखि चाहिँ यहाँसम्मको चाहिँ एक्स डिस्टेन्स भनेको चाहिँ तिम्रो a माइनस m1 माइनस यो घटाउनु पऱ्यो a माइनस m1 माइनस 4/3 भयो वाइको लागि त के समस्या भने त्यही नै भयो बुझिन्छ सबैले बुझिन्छ केही समस्या सोध्नु त अरूलाई पनि कसैलाई नबोलिरहेको अथवा सबैले बुझ्यो जस्तो लाग्यो मलाई बुझिन्छ जुनसुकै ठाउँमा दियो तिम्रो एक्सिसको भ्यालु भने पनि तिमीले गर्न सक्छौ नि यसको लागि होइन सकिन्छ सर ल यस्तो हो भने एउटा क्वेसन छ कि यस्तै त्यो इक्जाममा पनि एकपल्ट सोधेको रहेछ अनि मैले खासमा के भयो भने मैले पहिले पढाउने बेलामा मैले यो क्वेसन गराइदिएको थिइनँ अनि क्वेसनमा चाहिँ यो क्वेसन इक्जाममा यो क्वेसन सोधिदियो कसो इक्जाममा के क्वेसन सोधिदियो भने यस्तो क्वेसन सोधिदियो यो मेरो के भयो यो क्वेसनको लागि गर भनेर होइन अब गाह्रो त केही थिएन सन्चै त्यो पनि ओरिजिन चाहिँ हेरेर राखिदिएको थियो b2 को भ्यालु चाहिँ b/2 माइनस m2 मात्र हुन्छ नि के को भयो यसको यसमा b2 b/2 माइनस m2 मात्र हुन्छ त्यति नै हुन्छ हेर त्यो चाहिँ क्वेसनले चाहिँ एक्स एक्सिस यता यो पोइन्टबाट र वाइ एक्सिस माथि मैले त यस्तो बिचतिर कता राखेर पनि गर्दैन होइन यो चाहिँ माथितिर राखिदिएँ यो है वाइतिर अब यो क्वेसन मैले खासमा गरिदिएको थोरै यता बिचतिर एक्ज्याक्टली सेन्टरमा राखेर चाहिँ एउटा क्वेसन गरिदिएको चाहिँ युट्युबमा छ त यो क्वेसन चाहिँ अब चाहिँ तिमीहरूको लागि चाहिँ एक्स अन वाइ निकाल्न सकिहाल्छौ यो क्वेसन गरेको चाहिँ त्यो साथीहरू चाहिँ धेरै साथीहरू चाहिँ मैले पढाएको विद्यार्थीहरू चाहिँ यो एक्स अन र वाइ निकाल्न समस्या भएर चाहिँ धेरै चाहिँ यस्तो सिम्पल क्वेसन चाहिँ केही गाह्रो छैन है एक्स अन र वाइ मात्र निकाल्न गाह्रो भएर यो क्वेसन छोडेका थिएँ कि अलिकति बिगारेका थिएँ भनौँ न अब त्यस कारणले गर्दा चाहिँ मैले कन्सेप्ट चाहिँ बुझाउने भन्ने कुरा कि मेन कन्सेप्ट बुझ्यो भनेदेखि त क्वेसन जस्तो पनि गर्न सकिन्छ कन्सेप्ट चाहिँ अल्मलिनु भएन भन्ने कुरा अब यसमा चाहिँ ल मैले एउटा थोरै कुरा भनिदिएँ है हामीले चाहिँ मैले मुभमेन्ट अफ इनर्सिया थोरै कति टिप्नु पर्छ ठिक भयो मुभमेन्ट अफ इनर्सिया एबाउट सेन्ट्रोइड एक्सिस लेख्ने बेलामा सेन्ट्रोइड एक्सिस हुने बेलामा चाहिँ हामीले यो प्यारालाक्सिस थ्योरम युज गरेर यो फर्मुलाकै रूपमा बनाइदिएको थिएँ मैले त्यसो चाहिँ आइएक्स भनेर के लेख्यो समेसन अफ लेख्थेँ मैले समेसन अफ मुभमेन्ट अफ इनर्सिया x1g भनेको त आइजी भनेर होइन भनेको कुनै पनि इलिमेन्टको लागि चाहिँ आइजी भयो भनेको त्यो सबै प्रत्येक इलिमेन्टको चाहिँ मुभमेन्ट अफ इनर्सिया एबाउट देयर ओन सेन्ट्रोइडल एक्सिस यो के समस्या भएन प्लस चाहिँ के थियो त्यो चाहिँ एआई टाइम्स चाहिँ यहाँ एक्स एक्सिसको एक्सजी भएको चाहिँ यो एक्स एक्सिसको टर्ममा छ भने हामीले वाइ बार माइनस वाइआईको होल स्क्वायर भनेर लेखेको थियो अनि यस्तै गरेर आइवाइजी मोमेन्ट अफ इनर्सिया कम्पोजिट सेक्सनको सेन्ट्रोइडल एक्सिसको एबरमा हो है यस्तो हो भने हामीले के गरेको समेसन अफ
समेसन अफ आई वाइआइजी भनेको चाहिँ सबै आफ्नो आफ्नो चाहिँ मोमेन्ट अफ इनर्सिया एभर वान सेन्ट्रल एक्सिस प्लस एआई मैले एक्स बार माइनस एक्स सुरुबाट भनिदिनु न अलिक कस्तो नेट गएको के भएको सुरुबाट भनिदिनु न है आई एक्स वाइबाट निकालेको यो फर्मुला निकालेको त तिम्रो फर्मुला डेरिभेसन गर्ने कुरो जति भने त्यस्तो केही समस्या होइन तिम्रो प्यारलल एक्सिस थ्योरमबाट चाहिँ निकाल्ने हो प्यारलल एक्सिस थ्योरमले चाहिँ तिम्रो कुनै पनि एउटा फिगरको चाहिँ मोमेन्ट अफ इनर्सिया यसरी पर्छ है आउन चाहिँ यसरी आउँछ त्यो तिमीलाई कसरी आउँछ भन्ने कुरा चाहिँ चाहिन्छ फेरि त्यो बुझ्नु चाहिँ पर्छ तर म चाहिँ सबैले एउटा यो यसरी नै सिकाउँदाखेरि चाहिँ सजिलो हुन्छ जस्तै यो के हो भने ठ्याक्कै तिमीले भने सोधिहाल्यो होइन जस्तै चाहिँ यहाँनिर छ ल मैले यहाँनिर एउटा ट्रेङ्गल राख्दैन ल माथि वाइ एक्सिस राखेँ यो पोइन्टमा चाहिँ ओरिजिन राखेँ यता चाहिँ एक्सिस राखेँ अब तिम्रो यसको चाहिँ सेन्टर तिम्रो चाहिँ कम्पोजिट सेन्टर है यो फिगरको चाहिँ सेन्टर मानौँ यहाँनिर पऱ्यो भने यहाँनिर पऱ्यो ल यहाँनिर पऱ्यो सेन्टर यहाँनिर पऱ्यो भनेपछि त्यो चाहिँ यो डिस्टेन्स चाहिँ एक्स बार हुन्छ होइन र कोर्डिनेट डिस्टेन्स सेन्ट्रल कोर्डिनेट यो डिस्टेन्स चाहिँ कति हुन्छ वाइ बार हुन्छ अब तिम्रो चाहिँ यो रेक्टेङ्गलको आफ्नो सेन्टर भनेको मानौँ एकछिनलाई यहाँनिर पर्छ रेक्टेङ्गलको आफ्नो सेन्टर भनेको तिम्रो एकछिनलाई यहाँनिर पर्छ यो रेक्टेङ्गल सेन्टर यहाँनिर पर्छ तिम्रो x1 y1 हो यो चाहिँ x1 y1 हो है यसको x1 y1 हो मैले टिपिनँ अब एक्स एक्सिसको एभरमा है अब सेन्ट्रल एक्सिस यो रेक्टेङ्गलको चाहिँ मैले IX1G यो भनेको मोमेन्ट अफ इनर्सिया अफ रेक्टेङ्गल 1 एबाउट इट्स ओन सेन्ट्रल एक्सिस भनेको यो रेक्टेङ्गलको चाहिँ आफ्नो सेन्ट्रल एक्सिस भनेको चाहिँ सेन्टरदेखि पास हुने एक्सिसलाई चाहिँ सेन्ट्रल एक्सिस भन्छ हामीले आफ्नो सेन्ट्रल एक्सिससँगको चाहिँ डिस्टेन्सको आफ्नो सेन्ट्रल एक्सिसदेखिको मोमेन्ट अफ इनर्सिया चाहिँ यो हो प्यारलल एक्सिस थ्योरमले के भन्छ भने तिमीले चाहिँ कुनै पनि मोमेन्ट अफ इनर्सियालाई चाहिँ आफ्नो भनेको कुनै पनि अब्जेक्टको चाहिँ कुनै पनि एरियाको चाहिँ मोमेन्ट अफ इनर्सिया चाहिँ आफ्नो सेन्ट्रल एक्सिसको एभरमा छ भने अर्को कुनै पनि एक्सिसको एभरमा तिमीले ट्रान्सफर गर्न सक्छौ अर्को कुनै पनि एक्सिस है अर्को कुनै पनि एक्सिस अहिले मैले कुनको एक्सिसको एभरमा ट्रान्सफर गर्नु पऱ्यो तिम्रो चाहिँ सेन्ट्रोइड अफ कम्पोजिट सेक्सन यो कम्पोजिट सेक्सनको चाहिँ सेन्ट्रोइड भनेको तिम्रो यो पोइन्ट हो यो पोइन्टबाट पास हुने एक्सिस भनेको चाहिँ फेरि कुन हो हेर है यो पोइन्टबाट पास हुने एक्सिस भनेको चाहिँ फेरि तिम्रो कुन हो यो हो मैले चाहिँ एक्सजी लेखेँ होइन त यो एक्सजी भयो भन्न माने भनेको चाहिँ सेन्ट्रोइडल एक्सिस हो क्या यो भनेको चाहिँ अब यो चाहिँ के हो तिम्रो कम्पोजिट सेक्सनको सेन्ट्रोइड एक्सिस हो भनेर चाहिँ एक्स बार जी लेखेँ त तिम्रो त्यस्तो के समस्या भयो एक्स बाजी लेखेँ मैले माथि पनि यहाँनिर एक्स बाजी लेखिदिएँ ल तिम्रो सजिलोको लागि भनेपछि अब के भयो के भन्छ भने रेक्टेङ्गल हेर त यो रेक्टेङ्गलको चाहिँ आफ्नो सेन्ट्रोइड कुन हो यो हो आफ्नो सेन्टर चाहिँ यो पोइन्ट हो भनेपछि यसको एबाटमा भएको मोमेन्ट अफ इनर्सिया कति हो IX1G हो भनेपछि अब यो मोमेन्ट अफ इनर्सियालाई कुनै पनि एरियाको चाहिँ आफ्नो सेन्टरको एबाउटमा भएको मोमेन्ट अफ इनर्सियालाई चाहिँ कुनै अर्को एक्सिसमा ट्रान्सफर गर्नुपर्छ भने जस्तै हामीले यो एक्स एक्सिसमा भएको मोमेन्ट अफ इनर्सिया अहिले चाहिँ यो X1G भनेको चाहिँ तिम्रो चाहिँ यो वाइ के अरे रेक्टेङ्गल 1 को चाहिँ आफ्नो सेन्ट्रोइड X1 को एबाउटमा आफ्नो सेन्ट्रोइड एक्सिसको एबाउटमा भएको मोमेन्ट अफ इनर्सिया हो यसलाई चाहिँ कुनै अर्को एक्सिस तर त्योसँग प्यारल हुनुपर्छ है यो X1 एक्सिस त प्यारल हुने होइन एक्स त प्यारल हुन् प्यारल एक्सिस हुन् प्यारल कुनै पनि अर्को प्यारल एक्सिससँग ट्रान्सफर गर्नको लागि चाहिँ हामीले यसको एरिया टाइम्स एच स्क्वायरले मल्टिप्लाई गर्छौँ एच स्क्वायर भनेर चाहिँ त्यो दुईटा बिचको चाहिँ दुईटा प्यारल एक्सिस बिचको चाहिँ डिस्टेन्स हो अब यो केसमा हेर त तिम्रो यो ओरिजिन हो ओरिजिनदेखि चाहिँ तिम्रो यो पोइन्ट चाहिँ यो पोइन्टको कोर्डिनेट कति हो X1 Y1 हो यो पोइन्टको कोर्डिनेट X1 Y1 हो भने मैले यता लेखेँ यो टोटल डिस्टेन्स भनेको कति हो Y1 हो भनेपछि यो ओरिजिनदेखि अनि फेरि यो यहाँसम्मको डिस्टेन्स कति हो Y बार हो भनेपछि यो एचको डिस्टेन्स कति हुन्छ तिम्रो यो एचको डिस्टेन्स चाहिँ यहाँनिर चाहिँ तिम्रो कति हुनुभयो Y1 माइनस Y बारको स्क्वायर हुनुभयो अब तिम्रो चाहिँ यो Y बार माइनस Y बारको स्क्वायर भन्नु र तिम्रो Y बार माइनस Y1 को स्क्वायर भन्नु एउटै हो स्क्वायर चिजमा चाहिँ तिम्रो चाहिँ अब कस्तो भन्ने तिम्रो चाहिँ यो इलिमेन्टको के तिम्रो सेन्टर यो रेक्टेङ्गुलर इलिमेन्टको चाहिँ आफ्नो सेन्टर चाहिँ कम्पोजिट सेन्टरमा माथि पर्छ नि त त्यस कारणले गर्दा यो Y1 माथि आयो अब यो जस्तै ट्रिएङ्गलको लागि चाहिँ फेरि तिम्रो सेन्टर कहाँनिर पर्छ तल पर्छ अभियसली पनि मानव सेन्टर यहाँनिर हो सेन्टर ट्रिएङ्गलको लागि चाहिँ सेन्टर यहाँनिर हो भनेदेखि चाहिँ तिम्रो चाहिँ Y1 कति छ सरी Y2 भन्नुलाई Y2 तल छ भनेपछि यो केसमा चाहिँ हाम्रो के हुन्थ्यो फेरि Y बार माइनस Y2 हुन्थ्यो हाइट भनेको यो दुईटा एक्सिस बिचको डिस्टेन्स भनेको Y बार माइनस Y2 हुन्थ्यो भनेपछि अब हामीले Y बार माइनस Y1 को होल स्क्वायर लेख्नु र
वाइ माइनस वाइ बार माइनस वाइ बारको होल स्क्वायर लेख्नु एउटै हो। तिमी त्यो भएर चाहिँ मैले चाहिँ सिम्पल सबैमा वाइ बार माइनस वाइ वानको होल स्क्वायर भनेर सबैमा सम्झाइदिएँ। यति भएपछि तिमीले सबैको सेन्ट्रल एक्सिसको एबर्टमा निकालेर सबैमा फर्मुला ए युज गरेर सबै मिल्छ तिम्रो, केही गाह्रो छैन है, सबै कुरा मिल्छ, नमिल्ने कुरा भएन। अब त्यस्तै गरेर वाइ एक्सिसको पनि सिमिलरली एक्स बार माइनस एक्स हुन्छ। त्यो भनेको वाइ एक्सिसको फेरि तिम्रो यही हो, माथि वाइ जान्छ यसरी होइन। अब दुईवटा वाइ बिचको डिस्टेन्स निकाल्ने हो। दुईवटा वाइ एक्सिस बिचको डिस्टेन्स भनेको एक्स बार माइनस एक्स यसरी नै आउँछ है। बुझिन्छ? यो खासमा प्यारलल एक्सिस थियोरमको तिम्रो एक्सटेन्सन मात्र हो, प्यारलल एक्सिस थियोरम नै युज गरेको हामीले। अब क्वेसनले चाहिँ मलाई चाहिँ क्वेसनले है, अब क्वेसनले चाहिँ यही क्वेसनमा चाहिँ अब डिटरमाइन मुभमेन्ट अफ इनर्सिया यही फिगरमा डिटरमाइन मुभमेन्ट अफ इनर्सिया यो चाहिँ लेख्दा हुन्छ। डिटरमाइन मुभमेन्ट अफ इनर्सिया यही फिगरमा, फिगर त बरु नबनाउनु भयो। डिटरमाइन मुभमेन्ट अफ इनर्सिया एबाउट गिभन एक्सिस, गिभन अथवा चाहिँ कोअर्डिनेट एक्सिस भनेर पनि सुन्नुहोस् है। कोअर्डिनेट एक्सिस भनेको चाहिँ हामीले जुन एक्सिस दिएछ त्यो भनेको है कोअर्डिनेट एक्सिस भनेर भनौँ भने हेर त मैले अब मोमेन्ट अफ इनर्सिया एबाउट कोअर्डिनेट एक्सिस एक्स लेखेँ, मोमेन्ट अफ इनर्सिया एबाउट कोअर्डिनेट एक्सिस वाइ लेखेँ है त। अब आइएक्स भनेको अब हामीले चाहिँ क्वेसनले चाहिँ के दियो, अब हामीले सेन्टर निकालिराख्नु जरुरी भएन कि। हामीले कोअर्डिनेट एक्सिसको एबाउटमा भन्यो भने चाहिँ अब गिभन एक्सिसको एबाउटमा निकाल्नु पर्ने हो मोमेन्ट अफ इनर्सिया, गिभन एक्सिसको एबाउटमा मोमेन्ट अफ इनर्सिया निकाल्नु पर्ने हो भने हेर त गिभन एक्सिसको एउटा मोमेन्ट अफ इनर्सिया निकाल्नु पर्यो भने हामीले फर्मुला सबैको चाहिँ मैले सेन्ट्रलकै एबाउटमा सम्झौँ है। सेन्ट्रलकै एबाउटमा सम्झाउनु चाहिँ यो वानको लागि चाहिँ यसको सेन्ट्रलको कोअर्डिनेट कति हो, x1 y1 हो भनेपछि डिस्टेन्स यो डिस्टेन्स चाहिँ तिम्रो x1 हो, हाइट चाहिँ कति हो y1 हो है। यसको कोअर्डिनेट चाहिँ x1 y1 माने मैले त्यो तिम्रो कुरो बुझ्छौ, यति समस्या भन। अब यसको आफ्नो सेन्ट्रल एक्स एक्सिसको एबाउटमा यही यो x1 एक्सिसको एबाउटमा चाहिँ यसको मोमेन्ट अफ इनर्सिया ix1 छ। यो भनेको bh3/12 हुन्छ नि, यो b भयो, यो माथिको h भयो नि bh3/12 हुन्छ है। यसको भनेको अहिले चाहिँ मैले ix1 नै लेखेँ। भनेको यो रेक्टेङ्गलको चाहिँ मोमेन्ट अफ इनर्सिया एबाउट इट्स वान सेन्ट्रल एक्सिस कति छ, ix1 छ। अब मलाई चाहिँ यो मोमेन्ट अफ इनर्सियालाई चाहिँ कहाँ ट्रान्सफर गर्नु पर्यो, यो मोमेन्ट अफ इनर्सियालाई चाहिँ कुनै अर्को एक्सिसमा ट्रान्सफर गर्नु पर्यो। अघि चाहिँ हामीले कुन एक्सिसमा ट्रान्सफर गरेका थियौँ, सेन्ट्रोइड अफ कम्पोजिट सेक्सनमा चाहिँ ट्रान्सफर गरेको थियौँ। त्यो भएर चाहिँ तिम्रो हाम्रो त्यो डिस्टेन्समा चाहिँ वाइ बार माइनस वाइ स्क्वायर आयो। अब हामीले चाहिँ गिभन कोअर्डिनेट एक्सिस भनेर सोधेको छ भनेपछि यो एक्स एक्सिस भनेर सोधेको छ अथवा गिभन कोअर्डिनेट एक्सिसको भनेर सोधेको छ भनेपछि अब हामीले चाहिँ यो मोमेन्ट अफ इनर्सियालाई त कुनमा ट्रान्सफर गर्नुपर्ने हो, एक्समा ट्रान्सफर गर्नुपर्ने हो। भने यो केसमा त त्यो रेक्टेङ्गललाई चाहिँ के हुन्छ, अब यो कुनै अर्को एक्सिस जुनसुकै एक्सिस होस् कि यो x1सँग प्यारलल हुने एक्सिस जुनसुकै अर्को एक्सिसमा ट्रान्सफर गर्नुको लागि चाहिँ एरिया टाइम्स हाइट स्क्वायर हो। फेरि पनि हाइट भनेको यो दुईवटा प्यारलल एक्सिस बिचको चाहिँ डिस्टेन्स हो। अहिले यो केसमा हेर्दा यो हाइट भनेको तिम्रो y1 हो, अभियसली पनि यो पोइन्टको चाहिँ कोअर्डिनेट x1 y1 छ भने यो हाइट भनेको y1 हो। भनेपछि यो चाहिँ हामीले के लेख्न सकिन्छ चाहिँ ix1 प्लस एरिया टाइम्स y1 स्क्वायर। सिमिलरली यो वाइको एबाउटमा हामीले यो रेक्टेङ्गलको चाहिँ वाइको एबाउटमा हामीले मोमेन्ट अफ इनर्सिया निकालेको छ भने चाहिँ हामीले y1 मानौँ यसलाई है। सेन्ट्रल वाइ एक्सिसको एबाउटमा रेक्टेङ्गलको आफ्नो मैले फर्मुला तिमीलाई सबै लेखाएको छु। मोमेन्ट अफ इनर्सिया निकालेको छ भने यसको चाहिँ y1 हुने भयो। यो y1 हुने भयो भनेपछि अब तिम्रो चाहिँ हेर त कति हुन्छ। अब यो मोमेन्ट अफ इनर्सिया चाहिँ हामीले कहाँ ट्रान्सफर गर्न खोजेको, तिम्रो चाहिँ यो कम्पोजिट फिगर राख्नु भने हामीले गिभन कोअर्डिनेट एक्सिसको वाइ एक्सिसमा ट्रान्सफर गर्न खोजेको। भनेपछि अब फेरि पनि यो y1लाई चाहिँ ट्रान्सफर गर्नुपर्ने आइवाईमा ट्रान्सफर गर्नुपर्ने के हो भने y1 वाइको मोमेन्ट अफ इनर्सिया एबाउट इट वान सेन्ट्रल एक्सिस प्लस एरिया इन्टु एच स्क्वायर हो। फेरि पनि हाइट स्क्वायरको हाइट भनेको के हो, दुईवटा प्यारलल एक्सिस बिचको डिस्टेन्स हो। अब यो केसमा हेर्दा यो एच भनेको के हो, अभियसली पनि यो एक्स हो होइन त, एक्स कोअर्डिनेट हो, सेन्ट्रलको एक्स कोअर्डिनेट हो। मैले x1 स्क्वायर लेखेँ। भनेपछि हाम्रो गिभन कोअर्डिनेट एक्सिसको एबाउटमा भनेर सोध्यो भनेदेखि चाहिँ तिमीलाई धेरै समय दिमाग नलागिकन चाहिँ धेरै टेन्सन नलिकन चाहिँ हामीले सबै फिगरको लागि चाहिँ नन सेपको लागि चाहिँ x1 y1 x2 y2 x3 y3 निकाल्नु पर्यो। त्यसपछि तिमीले सबैको लागि चाहिँ समेसन अफ xig भनेको आफ्नो मोमेन्ट अफ इनर्सिया एबाउट देयर ओन सेन्ट्रल एक्सिस भनेको देयर मोमेन्ट अफ इनर्सिया एबाउट देयर ओन सेन्ट्रल एक्सिस निकालेर प्लस एरिया आई। अघि हामीले चाहिँ सेन्ट्रल एक्सिस एउटा निकाल्नुमा चाहिँ वाइ बार माइनस वाइआईको स्क्वायर निकाल्थ्यो। अहिले चाहिँ यसको चाहिँ के गर्ने, सिम्बल वाइआईको स्क्वायर मात्र गर्दै भयो। यसमा सिमिलरली आइवाईको लागि पनि समेसन अफ वाइआइजी गर्न सक्यो प्लस एरिया आई टाइम्स एक्सआई स्क्वायर गर्न सक्यो। के छ ठिकै छ, बुझिन्छ भन्नु त बाबु, के छ समस्या यसमा के छ भने भन त।
न त लेख है यति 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 चिज चाहिँ टिप प्यारल एक्सिस थ्योरम अब हामीले पढिसकेका छौँ अब त्यो प्यारल एक्सिस थ्योरमलाई एप्लिकेसन बुझ्नु पऱ्यो है एक्सिस थ्योरमहरू पनि समस्या छ भने सोध्दा बुझाउँदा अझै पनि कन्टिन्यू गरौँ पहिला जस्तै चाहिँ अब यसमा चाहिँ हामीले के गरेको मोमेन्ट अफ इनर्सिया एबाउट सेन्ट्रोइडेड एक्सिसलाई मैले एक्स बार लेखेँ अथवा एक्स जी पनि लेख्न चलन थियो एक्सजी लेखेँ यसमा चाहिँ के गरेको अब वानको चाहिँ मोमेन्ट अफ इनर्सिया निकालेको वानको चाहिँ आफ्नो एक्स वान जी लेखौँ आफ्नो सेन्टरको एउटा गरेर प्लस ए वान एक्सको लागि चाहिँ के गरेको वाइ बार माइनस वाइ वानको होल स्क्वायर गरेको हो यो भनेको चाहिँ यो चाहिँ एक्स वान जी भनेको चाहिँ मोमेन्ट अफ इनर्सिया अफ इलिमेन्ट वान यो के हो इलिमेन्ट वान अहिले चाहिँ इलिमेन्ट वान भनेको रेक्टेङ्गल हो विथ रेस्पेक्ट टु इट्स ओन सेन्ट्रल एक्सिस है ओन सेन्ट्रल एक्सिस अब एरिया वान इन्टु वान भयो म यहाँनिर अब समेसन लेखिदिएँ सबैको लागि चाहिँ मैले लेखिनँ है अब इनकेस चाहिँ क्वेसनले चाहिँ यो चाहिँ सेन्ट्रल एक्सिस सोध्यो भने हामीले चाहिँ के प्यारल एक्सिस थ्योरमबाट सिधै फर्मुलाकै रूपमा यसलाई युज गर्यो है इनकेस चाहिँ क्वेसनले चाहिँ तिमीलाई चाहिँ सोधिएको भए क्वेसनले चाहिँ तिमीलाई फर इक्जाम्पल चाहिँ यस्तो सोधिएको भयो है क्वेसनले चाहिँ तिमीलाई चाहिँ एबाउट गिभन कोअर्डिनेट एक्सिस यसमा कोअर्डिनेट एक्सिस सोध्यो नि त्यस्तै यो क्वेसनमा कोअर्डिनेट एक्सिस सोधेको भए कोअर्डिनेट एक्सिस सोधेको भए भनेपछि हामीलाई चाहिएको कहाँ हो भनेको चाहिँ कोअर्डिनेट एक्सिस सोधेको भए हामीलाई चाहिँ क्वेसन लेख्दा हुन्छ है इफ कोअर्डिनेट एक्सिसको एउटा सोधेको भए कसरी गर्ने भनेर अब यो एक्स एक्सिस र वाइ एक्सिस एउटा चाहियो है अब हामीले चाहिँ फर्स्ट है जस्तै यो वानको लागि चाहिँ आई एक्स वान जी मैले त सबैमा तिमीले चाहिँ रिक्वेस्ट गर्ने यही नै हो तिमीले चाहिँ अब जस्तै यो वानकोबाट सोध्छ भने जस्तै यो रेक्टेङ्गल हो रेक्टेङ्गलको त हामीले यो एक्सिसकोबाट सोधेको हो नि तिमीलाई बेसको एउटा त हाम्रो फर्मुलै थाहा छ तर पनि मैले चाहिँ तिमीलाई फर्मुला थाहा भयो भने सकेसम्म चाहिँ यो वानको एबाउटमा चाहिँ तिमीलाई फर्मुला नै थाहा छ तिमीले यो वान भनेको रेक्टेङ्गल हो रेक्टेङ्गलको चाहिँ मोमेन्ट अफ इनर्सिया एबाउट इज बेस हामीले फर्मुला घोकेकै छौँ अनि ट्रिएङ्गलको पनि एबाउट इज बेस हामीले फर्मुला घोकेकै छौँ तर चाहिँ यो सिधै लेख्दाखेरि पनि वान र टूको लागि मिल्छ थ्रीको लागि मात्र ट्रान्सफर गरेर पुग्छ तर चाहिँ त्यो गर्दाखेरि चाहिँ कुनको लागि चाहिँ बेसको लागि सम्झिने कुनको लागि चाहिँ ट्रान्सफर गर्ने भन्ने जस्तो हुन्छ तिमी चाहिँ सेन्ट्रल एक्सिसको एउटा सम्झ्यो भने सबै होमोजिनियस जस्तै फर्मुला आउँछ है जस्तै हेर त यो वानको एबाउटमा तिमीले मोमेन्ट अफ इनर्सिया निकाल्छौ भनेको चाहिँ यो भन्ने के हो यो एक्स वान जी भनेको यो चाहिँ यसको आफ्नो सेन्ट्रल चाहिँ यो र यसको चाहिँ सेन्ट्रल एक्सिस भनेको चाहिँ एक्स वान जी यो हो अब हामीले गर्न खोजेको के हो अब यसलाई चाहिँ कहाँ ट्रान्सफर गर्न खोजेको हो यसको चाहिँ एक्स एक्सिसमा ट्रान्सफर गर्न खोजेको भनेपछि अब के हुन्छ सेन्ट्रल एक्सिसलाई चाहिँ एक्स एक्सिसमा ट्रान्सफर गर्ने भनेको कुनै पनि एक्सिस एक्सिसको यो एक्स एक्सिस भनेको कुनै पनि अर्को एक्सिसमा ट्रान्सफर गर्दाखेरि चाहिँ अब यो सेन्ट्रोइडल मुभमेन्ट अफ इनर्सिया भनेको चाहिँ राइट ह्यान्ड साइडमा चाहिँ सेन्ट्रोइडल मुभमेन्ट अफ इनर्सिया आउँदा गिभन इलिमेन्ट हुनुपर्छ है यो इलिमेन्टको सेन्ट्रल मुभमेन्ट अफ इनर्सिया प्लस ए इन्टु एच स्क्वायर हो एच स्क्वायर भनेको के हो यो दुईटा बिचको चाहिँ डिस्टेन्स हो अब हेर त यहाँनिर यो सेन्ट्रोइड हो भने यो रेक्टेङ्गलको चाहिँ यो सेन्ट्रोइड हो भने यो वान भनेको रेक्टेङ्गलको चाहिँ तिम्रो यो सेन्ट्रोइड हो भने हामीले यसलाई चाहिँ कोअर्डिनेट के भनेर डिफाइन गर्छौँ एक्स वान वाइ वान भनेर डिफाइन गर्छौँ नि है हामीले सेन्ट्रोइड निकाल्ने बेलामा एक्स वान वाइ वान अनि यसको सेन्ट्रोइड चाहिँ तिम्रो एक्स टू वाइ टू भनेर डिफाइन गर्छौँ हेर त तिम्रो यदि चाहिँ तिम्रो एक्स वान हो यो डिस्टेन्स चाहिँ एक्स वान हो मैले फेरि यता गएर इरेज गरिदिएँ यति डिस्टेन्स चाहिँ तिम्रो एक्स वान हो यहाँसम्म चाहिँ एक्स वान हो यो हाइट भनेको वाइ वान हो त्यस कारणले गर्दा तिम्रो चाहिँ यो पोइन्टको कोअर्डिनेट एक्स वान वाइ वान भयो भनेपछि हामी यो हाइटको भ्यालु चाहिँ कति भयो केसमा वाइ वान हुँदो रहेछ भनेपछि चाहिँ हामी के लेख्न चाहिन्छ एक्स वान जी प्लस एरिया वान टाइम्स सिम्पल वाइ वान स्क्वायर लेख्न सकिँदो रहेछ है मैले टूको ल ठिक छ कुनै केसमा चाहिँ तिम्रो माइनस वाइ वान पनि आउनसक्छ कुनै केसमा चाहिँ माइनस वाइ वान पनि आउनसक्छ तर चाहिँ माइनस वाइ वान आए पनि तिम्रो स्क्वायर गर्दाखेरि पोजिटिभ हुन्छ केही समस्या भएन अब सबै है मैले तिमीलाई चाहिँ यो सबैको जस्तो यो थ्रीकै पनि हेर त थ्रीकै पनि तिम्रो चाहिँ सेन्ट्रोइड कहाँ पर्छ सेन्ट्रोइड चाहिँ यहाँनिर पर्छ यो चाहिँ तिम्रो सेन्ट्रोइड हो यो सेन्ट्रोइड हो भने हामीले यसको कोअर्डिनेट चाहिँ तिम्रो चाहिँ हेर यो चाहिँ 4/3 हुन्छ होइन 4/3 हुन्छ अब चाहिँ तिम्रो मानौँ यो लेन्थ चाहिँ बी छ भने हामीले y3 भनेर डिफाइन गर्ने बेला चाहिँ कति के गर्ने त पहिला यहाँदेखि चाहिँ यहाँसम्म पुग्नु पर्यो
है। अब यो सेन्ट्रोइडको क्यालकुलेसन चाहिँ अब धेरै कन्फिडेन्ट भइसक्नुपर्छ यहाँनिर है। यहाँदेखि यहाँसम्म पुग्नु पऱ्यो। y3 भनेको b प्लस 4r/3 पाइ लेखिन्थ्यो। जे भयो भने यो पोइन्टको कोअर्डिनेट भनेको त तिम्रो चाहिँ सेन्ट्रल कोअर्डिनेट हो नि। यो पोइन्टको कोअर्डिनेट भनेको के हो? सेन्ट्रल कोअर्डिनेट हो भनेको चाहिँ x3 र y3 भनेको त्यो पोइन्टको कोअर्डिनेट हो। भनेको y3 भनेको चाहिँ के हो तिम्रो? सिम्पल यो हेर त, त्यो पोइन्टलाई चाहिँ हामीले x3 y3 मान्यौँ भने सिम्पल x3 y3 भनेको के हो? x3 भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ हाम्रो x3 हो। y3 भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स y3 हो। भनेपछि यसको मोमेन्ट अफ इनर्सिया एबभ x एक्सिस चाहिँ मानौँ ix3 छ भनेपछि यसलाई चाहिँ ix3 जी भनेको यसको आफ्नै सेन्ट्रलको ix3 जी छ यस्तो एज्युम गरेँ। भनेपछि यो मोमेन्ट अफ इनर्सियालाई चाहिँ तिम्रो चाहिँ यो x एक्सिसकोबाट ट्रान्सफर गर्नु पर्यो भने के गरिन्छ? प्लस एरिया 3 टाइम्स याज 3 हो। याज भनेको यो एक्सिस र यो एक्सिस बिचको परपेन्डिकुलर डिस्टेन्स हो। कति छ यो केसमा? y3 छ। y3 को स्क्वायर छ भनेपछि मैले तिमीलाई एउटा फर्मुला लेखिदिन्छु। इन केस चाहिँ क्वेसनले लेख, इफ क्वेसन आस्क्ड, इफ क्वेसन यस्तो फिगरमा, इफ क्वेसन आस्क्ड टु डिटरमाइन मोमेन्ट अफ इनर्सिया एबाउट गिवन एक्सिस, गिवन कोअर्डिनेट एक्सिस भनौँ, गिवन कोअर्डिनेट एक्सिसको एबाउट हामीलाई सोधेको छ भने हामीले के गर्छौँ भने मोमेन्ट अफ इनर्सिया मैले आइएक्स मात्र लेखेँ है। गिवन कोअर्डिनेट यो फिगर बनाएर पनि लेख्दा हुन्छ। आइएक्सको लागि चाहिँ के गर्ने? सबै है समेसन अफ के लेखेँ मैले? ix1g प्लस एरिया 1 टाइम्स सिम्पल y1 को स्क्वायर है। भनेको अघि चाहिँ हामीले के गरिन्थ्यो? y बार माइनस y1 गरिन्थ्यो। अघि चाहिँ तिम्रो बार भनेको तिम्रो सेन्ट्रोइडल एक्सिसमा ट्रान्सफर गर्नुपर्ने थियो, हामीले y बारमा गरिन्थ्यो। अब चाहिँ सिम्पल गिवन एक्सिसमा ट्रान्सफर गर्नुपर्यो भने सिम्पल यसो गर्दा पुग्दो रहेछ है। सिम्पल यसो गर्दा पुग्दो रहेछ। तिमीलाई चाहिँ गिवन एक्सिसको बारेमा चाहिँ एकपटक सोधेको छ, त्यो चाहिँ मैले यति कुरा चाहिँ लेखिदिएको। अब आइवाई कति हुन्छ त? हेर त यहाँनिर आइवाई पनि कति हुन्छ लेख त ल। आइवाई भनेको समेसन अफ y1g प्लस एरिया 1, यहाँ चाहिँ x1 स्क्वायर हुने भयो। सिमिलरली है यति हुने भयो हो है। जस्तै तिमीलाई ट्रिएङ्गलको चाहिँ मोमेन्ट अफ इनर्सिया बाई मेथड अफ इन्टिग्रेसन निकाल भनेर सोधिन सक्छ क्या। हामीले ट्रिएङ्गलको मोमेन्ट अफ इनर्सिया त फर्मुलाको रूपमा पढिरहेछौँ। तर यस्तो खालको ट्रिएङ्गल छ भने हेर त, योलाई चाहिँ यो चाहिँ मानौँ ए छ अथवा बेस छ, यो चाहिँ बी छ। अब चाहिँ यसलाई चाहिँ तिमीले चाहिँ मोमेन्ट अफ इनर्सिया बाई विथ रेस्पेक्ट टु तिम्रो चाहिँ सरी भनेको मोमेन्ट अफ इनर्सिया बाई मेथड अफ इन्टिग्रेसन निकाल भन्दा भन्यो भने यो चाहिँ सिम्पल यो लाइनको इक्वेसन के हो र त? यो लाइनको इक्वेसन भनेको त y = b/a टाइम्स x हो होइन र? भनेको mx हो नि त, स्लोप हो। y = mx + c हो। स्ट्रेट लाइनको इक्वेसन y = mx + c हो नि त। c भनेको तिम्रो ओरिजिनबाट पास भएपछि 0 भइहाल्यो, किनभने x र y दुइटै 0 हुँदा c को भ्यालु 0 हुने भयो। अनि m भनेको त स्लोप हो, भनेको b/a हुन्छ होला यहाँनिर त। तिम्रो यो खासमा = 8 x = a, y = b गऱ्यो भने तिम्रो m को भ्यालु आउँछ, भनेको b/a x भयो। पछि अब यो तिम्रो चाहिँ इक्वेसन आयो भने चाहिँ तिम्रो स्ट्रेट लाइन भने त अगाडि हामीले गरे जस्तै सिम्पल कुरा भयो। अब स्ट्रेटमा पोर्सन के अरे होरिजन्टल र भर्टिकल इलिमेन्ट काटेर अगाडि हामीले जे गरिन्थ्यो त्यसरी गर्न सकिन्छ है। यस्तै चिजहरू हुन्छन्। अब मैले गरिदिउँला त्यहाँ कुनै चिजहरू मैले सोधेको छु तिमीलाई, तँ पनि प्र्याक्टिस गर भनेर होइन, प्र्याक्टिसको लागि चाहिँ सोधेको हो। अब तिमीलाई यति भए पछाडि चाहिँ यो च्याप्टर चाहिँ पुग्छ। हेर्नु धेरै चाहिँ गर्नु पर्दैन, तर यति चाहिँ बुझ्नु पऱ्यो, यति चिज बुझ्नुपर्ने चिज चाहिँ बुझ्नु पऱ्यो। यति भएपछि तिमीलाई